हेभी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। अधिकार लिएर बसेका व्यक्ति र त्यो संस्थाले अधिकार अनुसारको विवेक र सुझबुझपूर्ण काम गरेनन् भने त्यसले राष्ट्रलाई र जनतालाई दुःख दिन्छ र निकै नकारात्मक प्रभाव पार्न सक्दछ। यो कुरा हरेक ठाउँमा लागू हुन्छ। तर अधिकार लिएर बसेका व्यक्तिले औपचारिक अधिकारका मात्र कुरा गर्ने, औपचारिक तर्क मात्र गर्ने र औपचारिक ऐन कानुन र कागज मात्र मिलाउने र आफूलाई फाइदा हुने गरी कुनै पनि काम गर्न कोसिस गर्यो भने त्यो पनि आफैमा भ्रष्टाचार ठहर्छ। गर्नुपर्ने काम नगर्ने, अधिकारले दिएको काम सम्पन्न नगर्ने र नदिएको काम घुमाए फिराई अनेक तरिकाले आफूलाई फाइदा हुने किसिमबाट गर्ने खालको मनोवृत्ति र त्यो खालको अभ्यास हामी विभिन्न ठाउँमा पाउँछौँ। अहिले 3 तहको सरकार छ र स्थानीय सरकार जनतासँग सबैभन्दा नजिक रहेर काम गर्नको निमित्त अलि धेरै अधिकार सम्पन्न बनाएर स्थानीय सरकारलाई प्रभावकारी बनाउनु पर्छ भन्ने मापदण्ड, भन्ने अवधारणा अनुसार स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउन खोजिएको हो। तर स्थानीय सरकारले गरेका विभिन्न ठाउँका काम कर्तव्यहरू हेर्ने हो भने उसका अधिकार र उसले जुन व्यवहारमा त्यो अधिकारलाई प्रयोग गरिरहेको छ त्यसलाई हेर्ने हो भने धेरै ठाउँमा निकै अप्ठ्यारो परिस्थिति अथवा धेरै ठाउँमा नगर्नुपर्ने काम अथवा त्यसो नगरिदिँदा हुने काम गरिदिएका कारणले धेरै समस्याहरू आइरहेका छन् र ती समस्यालाई गुनासोको रूपमा लिएर समस्याबाट पीडित भएका व्यक्तिहरू हाम्रो सम्पर्कमा आइरहनु भएको छ। यस्तै भएको छ गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 7 घमीरमा। त्यहाँ सुकुम्बासीहरूको बस्तीमा लगाइएको मकै अबको 15 दिन कुरेको भए त्यो मकै पाक्थ्यो र सुकुम्बासी बस्तीले खान पाउँथे, त्यो मकैको उपभोग गर्न पाउँथे। तर वन क्षेत्र अतिक्रमण गरेर रोपिएको मकै भन्दै अहिले त्यहाँ डिभिजन वन कार्यालय गुल्मीले डोजर चलाएर त्यो मकै नष्ट गरेको छ। डोजर चलाउँदा लाग्यो खर्च, त्यो खर्च राजस्वबाटै जाने हो, सरकारी खर्च हो। त्यसैगरी पाक्न लागेको मकै अबको 15 दिन कुरेर सुकुम्बासीहरूलाई त्यो मकै उपभोग गर्न दिएर र उनीहरूलाई त्यहाँबाट अब आइन्दा चाहिँ वन क्षेत्र अतिक्रमण गरेर मकै नरोप्नको लागि स्थानीय सरकारले पहल गरिदिएको भए वन क्षेत्र पनि जोगिन्थ्यो, सुकुम्बासीले लगाएको त्यो अन्नको उपभोग पनि हुन्थ्यो र अहिले त्यसलाई नष्ट गर्नको लागि जति खर्च हुन्थ्यो त्यो खर्च नेपाली जनताले तिरेको करबाट उठेको राजस्वबाटै हुने हो, सरकारी कोषबाटै हुने हो, जनताको पैसा हो त्यो र त्यो पनि जोगिन्थ्यो। यहाँ विवेकपूर्ण निर्णय नगर्दा के भएको छ? यस्ता खालका हेर्दाखेरि ठिकै हो नि त भन्ने खालको काम गरे जस्तो देखिने यस्ता संयन्त्रहरूले, यस्ता सरकारी संस्था र सरकारी निकाय र जनप्रतिनिधि स्थलले, तर वास्तवमा त्यहाँ अर्कै खालको अवस्था भइरहेको हामीले धेरै ठाउँमा पाएको छौँ। र यस्तै भएको छ गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 7 घमीरका, जहाँ चाहिँ वन क्षेत्र अतिक्रमण गरेर लगाएको मकै खेती डोजर लगाएर नष्ट गरिएको भन्ने कुरो आएको छ। तर 15 दिन पछाडि मकै खेतीलाई नष्ट गरेको भए त्यो मकै उपभोग पनि हुन्थ्यो। त्यहाँका सुकुम्बासी बस्तीले, त्यहाँका बालबच्चाले त्यो मकै खान पनि पाउँथे र यतिखेर डोजर लगाएर नष्ट गर्ने जुन खर्च थियो सुकुम्बासीलाई आफैलाई त्यो मकैको त्यो मकैबारी अथवा त्यहाँ उनीहरू आफैलाई त्यसको व्यवस्थापन गर्न लगाएको भए यो पैसा पनि जोगिन्थ्यो। आखिर के भएको हो? गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 7 मा हामी त्यो कुरो लिएर आउनेछौँ। त्यसैगरी विकासको नाममा विनाश जसरी गरिन्छ, हामीलाई धनकुटाको छथर जोरपाटी गाउँपालिकाका एकजना पीडित व्यक्ति आफ्नो पीडा र गुनासो लिएर आउनु भएको छ। उहाँको गुनासो छ विकास गर्ने भनेर अहिले रातारात त्यहाँ डोजर चलाइएको छ। यो आर्थिक वर्षको अन्त्यमा वर्षायाममा डोजर लगाएर बाटोको ट्र्याक खोल्दा उहाँको थुप्रै धान खेती, अहिले भर्खर रोपिएको धान खेती नष्ट गरिएको छ, पुरिएको छ। केही दिन अगाडि नै अब यहाँ हामी बाटो बनाउँदैछौँ, तपाईँले धान नरोप्नुहोस् भनेको भए उहाँले नरोप्नुहुन्थ्यो र उहाँको खर्च जोगिन्थ्यो। उहाँले थुप्रै त्यहाँ जनशक्तिको प्रयोग गर्नुभएको छ, धान रोप्नको लागि, रोपाइँ गर्नको लागि खर्च गर्नुभएको छ। तर डोजर चलाएर सडक खन्ने भनेर उनको धान खेती त्यहाँ नष्ट गरेको समस्या लिएर आउनुभएको छ। त्यस्तै अन्य थुप्रै खालका हामीसँग समस्या छन्। मात्र समस्या होइन, समस्या समाधानको उपायसहित हामी उपस्थित भएका छौँ। यतिखेर भने गुल्मीको मालिका गाउँपालिकाका एकजना सुकुम्बासी सुन्तला नेपाली आफ्नो गुनासो लिएर आउनुभएको छ र त्यो गुनासो के हो, किन यस्तो भयो? 15 दिन पछाडि मात्रै यो मकै खेती नष्ट गर्ने खालको प्रावधान ल्याइदिएको भए पनि उहाँहरूले मकैको उपभोग गर्न पाउनुहुन्थ्यो, उहाँहरूलाई क्षतिपूर्ति त दिएको छ, त्यो राजस्व जोगिन्थ्यो, सरकारले जनताको पैसा जोगाउन सक्थ्यो र अहिले डोजर लगाएर जसै मकै बाली नष्ट गरिएको छ, मकै बालीमा गरिएको यो नष्ट गर्नको लागि जति खर्च गरिएको छ यो खर्च पनि जोगिन्थ्यो। यो खालको अविवेकपूर्ण निर्णय किन गर्यो त्यहाँको डिभिजन वन कार्यालय गुल्मीले? र त्यसैगरी हामी मालिका गाउँपालिकाका अध्यक्षसँग पनि कुराकानी
गर्छौँ आखिर यो खालको अविवेकपूर्ण विवेकहीन अवस्थाको सृजना अथवा यो कार्य गर्नलाई केले उद्धत बनायो सम्बन्धित निकायलाई। यतिखेर भने गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 7 का सुकुम्बासी बस्तीका एकजना व्यक्ति सुन्तला नेपाली हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्छौँ। त्यस पछाडि के भएको यो विषयमा मालिका गाउँपालिकाका अध्यक्ष रितबहादुर थापासँग पनि कुराकानी गर्छौँ र डिभिजन वन कार्यालय गुल्मीका प्रमुख हुनुहुन्छ प्रभात सापकोटासँग पनि कुराकानी गर्छौँ। त्यस्तै अहिले आदरणीय दर्शकबिन हामीले शक्तिवर्धक पेय पदार्थ भनेर जसरी हामी महँगो मूल्य तिरेर पेय पदार्थ खाइरहेका छौँ र त्योसँगै हामी विषाक्त कुरा पनि खाइरहेका छौँ। क्याफिन युक्त शक्तिवर्धक भनिएका यस्ता पेय पदार्थ नेपालमा बेचबिखन गर्न पाइँदैन, उपभोग गर्न पाइँदैन। त्यो जनस्वास्थ्यको दृष्टिकोणबाट निकै घातक छ र अहिले काठमाडौँ उपत्यकामा थुप्रै रेडबुल नामक पेय पदार्थ बिक्री वितरण गर्ने पक्राउ परेका छन्। यसबारेमा हामी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागसँग कुराकानी गर्छौँ। त्यसै गरी आफूले खरिद गरेको जग्गा आफूले उपभोग गर्न नपाएका समस्याहरू लिएर पनि हामी कहाँ आएका छन् थुप्रै गुनासाहरू। हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ। र यतिखेर गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 7 घमिरका सुकुम्बासी बस्तीमा रहनुभएका सुन्तला नेपाली हामी टेलिफोन सम्पर्कमा आउने प्रयास गरिरहनु भएको छ, तर अहिले उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। त्यसरी हामी मालिका गाउँपालिकाका अध्यक्ष रितबहादुर थापासँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटासँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र दर्शकबिन हामी कसैसँग पनि आग्रह पूर्वाग्रही छैनौँ, कसैसँग आग्रह अथवा पूर्वाग्रह सान्नुपर्ने हामीलाई जरुरत पनि छैन। यस्ता गुनासाहरू आइसकेपछि सम्बन्धित निकायका जनप्रतिनिधिहरूलाई सम्बन्धित निकायमा काम गरिरहनुभएका र उहाँहरू विरुद्ध आएको गुनासोलाई हामी सिधै उहाँहरूलाई टेलिफोन गरेर सोध्छौँ, उहाँहरूलाई सम्पर्क गरेर सोध्छौँ आखिर के भएको हो। तर धेरै व्यक्तिहरू जनप्रतिनिधि भन्ने अथवा राष्ट्र सेवक कर्मचारीहरू भन्ने जसले गल्ती गरेका हुन्छन् उहाँहरू हाम्रो सम्पर्कमा आउनै चाहँदैनन्। त्यसकारण उहाँहरूलाई फकाइ हामीले ल्याउनुपर्छ, उहाँलाई सिकाउनुपर्छ, उहाँलाई कतिपय अवस्थामा तपाईँको दायित्व के हो, तपाईँको दायित्व यो हो, तपाईँ पनि त्यहाँ राष्ट्रको लागि सेवा गरिरहनु भएको छ, तपाईँ राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, जनताको सेवा गरिरहनु भएको छ। त्यसकारण जनताका निमित्त तपाईँले जवाब दिनुपर्छ, उत्तरदायित्व लिएर बस्नु भएको छ भने उत्तरदायित्व निर्वाह गर्नुपर्छ भनेर हामीले उहाँलाई फकाइ ल्याउनुपर्छ। र उहाँहरू जब गल्ती गर्नुहुन्छ अनि हामीसँग हाम्रा प्रश्नहरूसँग रिसाउनुहुन्छ, हामी उहाँहरूका कुरा सुन्छौँ, सुन्नेकै निमित्त यहाँहरूलाई फकाइ हामी उहाँलाई टेलिफोन गर्छौँ र उहाँहरूका कुरा भन्नको लागि हामी उहाँहरूलाई आग्रह गर्छौँ। तर जब आउनुहुन्छ आफ्नो गल्ती भइसकेपछि उहाँहरू रिसाउनुहुन्छ र उहाँहरू हामीसँग झर्कनुहुन्छ, तर हामी छोड्दैनौँ। तपाईँ रिसाए पनि तपाईँ झर्के पनि जब तपाईँले उत्तरदायित्व निर्वाह गर्नुहुन्न तपाईँका ती व्यवहारहरू ती रवैया हामीलाई स्वीकार्य छैन। तपाईँलाई हामी बोल्न दिन्छौँ तर चाहे जति मात्रै बोल्ने हो, अनावश्यक बोल्न दिँदैनौँ, झुट कुरा बोल्न दिँदैनौँ। झुटको पर्दाले तपाईँले वास्तविकता छोप्ने प्रयास गर्नुहुन्छ, त्यतिखेर तपाईँलाई हामी रोक्छौँ। र अहिले यतिखेर भने अब हामी मालिका गाउँपालिकाका अध्यक्ष रितबहादुर थापासँग कुराकानी गर्छौँ। गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 7 घमिरमा सुकुम्बासीहरूले लगाएको मकैबारी किन ध्वस्त गरियो सरकारी खर्च गरेर, यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग मालिका गाउँपालिकाका अध्यक्ष रितबहादुर थापा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर थापाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। रितबहादुर थापासँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। गुल्मीमा यतिखेर त्यहाँ टेलिफोन लागिरहेको छैन, त्यहाँ दिउँसैदेखि समस्या थियो, नेपाल टेलिकमको समस्या छ भन्ने हामीलाई खबर आएको थियो। हामी उहाँसँग जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र आदरणीय दर्शकमित नेपाल टेलिकमको त्यहाँ टेलिफोन नलागेका कारणले गर्दाखेरि उहाँसँग अलिकता सम्पर्कको लागि हामीलाई अलि अप्ठ्यारो सिर्जना भइरहेको छ। मालिका गाउँपालिकाको अध्यक्ष रितबहादुर थापा यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर थापाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। हजुर थापाजी के भएको यो मालिका गाउँपालिका वडा नम्बर 7 घमिरमा सुकुम्बासीहरूले लगाएको मकै खेती 15 दिन तपाईँहरूले त्यहाँ रोकिदिएको भए मकै पाक्थ्यो, खान पाउँथे त्यहाँका लालाबालाहरूले, र यतिखेर डोजरको प्रयोग भएको छ, खर्च गरिएको छ, सुकुम्बासीहरूलाई मकैको त्यो क्षति भएकोमा क्षतिपूर्ति दिनुभएको छ, अर्को खर्च भएको छ, किन यसो गर्नुभयो यहाँहरूले? त्यो हामीले गरेको होइन, वन र उहाँहरू बिचमा एउटा लिखित सहमति चाहिँ भएछ। अनि त्यसपछि त्यो मकै बालीको तपाईँहरूको कति उत्पादन हुन्छ भनेर भन्दाखेरि उहाँहरूले हाम्रो यति उत्पादन हुन्छ भनेर भन्नुभएछ। अनि त्यो अनुसारले उहाँहरूले पैसा पाउने भएपछि अब त्यो मकै त्यत्तिकै राख्ने हो भने अहिले उहाँहरूले जति दाबी गर्नुभएको छ त्यति पैसा प्राप्त नहुने भयो, मकैबाट त्यति पैसा नआउने भयो। त्यसले गर्दाखेरि उहाँहरूले अहिले तपाईँहरूले यो जे गर्ने हो गर्नुहोस्। त्यस्तो पनि कहीँ हुन्छ अध्यक्षज्यू, त्यस्तो पनि कहीँ हुन्छ अध्यक्षज्यू।
अध्यक्षज्यू सुन्नुहोस् त, वन क्षेत्र अतिक्रमण गरेर मकै रोपेको हो भने पनि तपाईँहरूले जसरी क्षतिपूर्ति दिनुभएको छ त्यो जनताको पैसाको क्षतिपूर्ति हो। अनि तपाईँ भन्दै हुनुहुन्छ पछि मकैको त्यति नआउने हो, त्यस कारण अहिले नै ध्वस्त गरेर अनि त्यहाँ त मिलाइजुलाई यो भ्रष्टाचारको एउटा अर्को रूप हो के अध्यक्षज्यू? यस्तो पनि गर्ने हो भन्नुहोस् त? यदि त्यहाँ मकै रोप्नुभन्दा अगाडि नै त्यो वन क्षेत्र अतिक्रमण गरायो त्यहाँ रोक्नु पर्थ्यो। मकै पाक्ने बेलामा मकै पाकिसकेपछि 15 दिनपछि उहाँहरूलाई उपभोग गर्न दिएको भए जनताको पैसा सरकारको पैसा जोगिन्थ्यो। अहिले डोजर लगाइएको छ, अर्को खर्च गरिरहेको छ। यस्तो अविवेकपूर्ण काम पनि गर्ने? त्यो हामीले गरेको होइन नि त। वन र उनीहरू बिचमा सहमति भयो, सहमति आधारमा उहाँहरूले त त्यही गर्न भनेर भनेपछि अनि हामीले त त्यो गर्न लगाएको त होइन नि त। तपाईँ के को प्रतिवाद गरिरहनु भएको छ? त्यो वन भनेको को हो? त्यो वन भनेको को हो? कसले गर्ने थियो? त्यो तपाईँले हेर्नु पर्दैन अध्यक्ष भएको नाताले, तपाईँको गाउँपालिकामा भइरहेको छ। तपाईँ भन्दै हुनुहुन्छ अहिले चाहिँ क्षतिपूर्ति दिया भयो, पाउनुहुन्थ्यो पैसा, पछि पाउँदैन भनेर अहिले दियो क्षतिपूर्ति। यो त भ्रष्टाचार होइन? अनि वन कार्यालयले चाहिँ कसको रकम पैसाको त्यहाँ क्षतिपूर्ति दियो? तपाईँ हामी सबैको पैसा होइन त्यो अध्यक्षज्यू? यो वन र उहाँहरूको बिचमा सहमति भएपछि के कसरी सहमति गर्नु अब त उहाँहरू जान्ने कुरा हो के? तपाईँ त्यहाँको अध्यक्ष होइन, मालिका गाउँपालिकाको अध्यक्ष होइन? तपाईँले आफ्नो गाउँपालिकाभित्र के भइरहेको छ हेर्नु भएन? होइन अनि त्यसको बारेमा उहाँहरू बिचमा बसेर सहमति गरिसकेपछि अब त्यो कुरा मसँग आउनु पर्यो त पहिला। ए सर, दुई पक्षबीच सहमतिको नाममा अनियमितता गर्न पाइन्छ? दुई पक्षबीच सहमति भयो भनेर भ्रष्टाचार गर्न पाइन्छ? दुई पक्षको सहमतिमा राज्य कोषको त्यहाँ दोहन गर्न पाइन्छ? कसले गर्यो भ्रष्टाचार हजुर? तपाईँ कुरै बुझ्नुहुन्न। तपाईँलाई पढाउनु पर्यो, एकछिन मैले सिकाउनु पर्यो कसरी भइरहेछ भ्रष्टाचार यहाँ। तपाईँ कुरै बुझ्नुहुँदो रहेछ। तपाईँ त्यहाँ गाउँपालिकाको अध्यक्ष भएपछि वन क्षेत्र अतिक्रमण गरेर त्यहाँ मकै रोपिएको छ, मकै पाक्ने बेलामा ध्वस्त गरेर क्षतिपूर्ति दिइएको छ। यो गरेको के हो त्यो भन्नुहोस् त? कसले? हामीले दियौँ क्षतिपूर्ति? कसले दिएको बुझ्नु परेन तपाईँ गाउँपालिकाको अध्यक्ष भएपछि? जोसँग सम्झौता भयो उहाँहरूसँग हो, उसँग नि सोध्छु म, उसँग पनि सोध्छु। त्योभन्दा बढी उत्तरदायित्व तपाईँसँग छ के अध्यक्षज्यू? तपाईँ एउटा सामान्य व्यक्ति भएर भएको भए तपाईँलाई सोध्दैन थिएँ। मैले ओडाको अध्यक्षलाई नि सोधेको छैन, गाउँपालिकाको अध्यक्ष रितबहादुर थापा तपाईँलाई सोधिरहेको छु। तपाईँले बुझ्नु पर्थ्यो कि पर्दैन थियो यो के भएको विषय भनेर? बुझ्नुभयो तपाईँले? उहाँहरू बिचमा सहमति भएपछि ल एकैछिन पक्नुहोस् है त, तपाईँसँग पुनः आउनु पर्ने हो। तपाईँलाई त केही थाहै रहेछ। डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटालाई टेलिफोन लगाऊ कृपया। उहाँहरूबीच सहमति भएपछि जे पनि गर्न पाइन्छ। दुई पक्षबीच सहमति भयो भने पनि जे पनि गर्न पाइन्छ यो मुलुकमा। वन क्षेत्र अतिक्रमण गरेर सुकुम्बासीले त्यहाँ मकै रोपेका छन्, मकै फल्ने बेलामा त्यहाँ डोजर लगाएर ध्वस्त पारिएको छ र अनि सुकुम्बासीहरूलाई क्षतिपूर्ति दिएको छ। 15 दिन रोकिएको भए त्यो मकै रोपिहाले खान्थे, सकिन्थ्यो। जनताको पैसा सकिँदैन थियो, त्यहाँ क्षतिपूर्तिको रूपमा पैसा दिइरहनु पर्दैन थियो। डोजर लगाइएको छ, डोजरलाई पैसा तिर्नु पर्दैन थियो। अनि यस्तो खालको अनियमितता हेर्दाखेरि सामान्य लाग्छ आदरणीय दर्शकवृन्द। तर मिलाएर कागज मिलाएर हेर्दा भ्रष्टाचार जस्तो नदेखिने गरी उताबाट नि घुमाएर यताबाट नि घुमाएर हेर्दाखेरि ठिकै गरेको हो नि त, कहाँ छ त ल भन्ने जस्तो पारेर अध्यक्ष मालिका गाउँपालिकाको अध्यक्ष रितबहादुर थापासँग कुराकानी गरिरहेका छौँ हामी। बिचरा उहाँ कुरै बुझ्न सकिरहनु भएको छ। हो, यो नबुझिने किसिमबाट गरिने अनियमिततालाई भ्रष्टाचारलाई भनिन्छ भ्रष्टाचार। यसले देशलाई खोक्रो बनाउने हो, यसले राष्ट्रलाई राष्ट्र बन्न नदिने हो, यसले पराधीन बनाउने हो। नेपाली युवाहरूलाई हड्डी घोटेर विदेशमा गएर काम गर्ने र नेपाली चेलीलाई विश्वको वेश्या बजारमा बेच्ने खालको वातावरण, यस्तै खालका परिघटनाहरूले तय गर्ने हो। मुलुकलाई मुलुक बन्नै नदिने, पराधीन बनाउने खालको परिस्थितिको सिर्जना। यसरी हुन्छ भ्रष्टाचार। बुझ्नुपर्छ। तपाईँ हामी सबैले आदरणीय दर्शकवृन्दलाई आग्रह गर्छौँ। यतिखेर डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटासँग कुराकानी गर्छौँ। गाउँपालिकाको अध्यक्ष रितबहादुर थापासँग पनि हामी कुराकानी गर्छौँ। हजुर, प्रभात सापकोटाको टेलिफोन लागिरहेको छैन। डिभिजन वन कार्यालय गुल्मीका प्रमुख हुनुहुन्छ प्रभात सापकोटा। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, भएको के हो फेरि बुझ्नको निमित्त म दोहोऱ्याएर भनिरहेको छु। गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 7 घमिरमा वन क्षेत्र अतिक्रमण गरेर त्यहाँ 15 वर्षदेखि बसिरहेका बसोबास गरिरहेका सुकुम्बासीहरूले त्यहाँ मकै रोपेछन्। मकै पाक्ने बेला भयो, अब मकै उपभोग गरेर उहाँहरूलाई अबदेखि नरोप्नको लागि भन्या भए नि हुन्थ्यो। 15 दिन नकुरेर अहिले डोजर प्रयोग गरेर त्यहाँ मकैबारी ध्वस्त गरियो र सुकुम्बासीहरूलाई क्षतिपूर्ति पनि दिइएछ। कसको रकम भन्दा नेपाली जनताले तिरेर उठेको राजस्वबाट गरिएको काम हो। यसो किन गर्नु पर्यो भनेर हामी प्रश्न सोधिरहेका छौँ। अब दुईजनाको मिलेमतो हो, दुईटा वन कार्यालय र स्थानीय सुकुम्बासी बीच सहमति भयो, त्यस कारण यसो भयो भनिरहनु भएको छ त्यहाँका मालिका गाउँपालिकाका अध्यक्ष रितबहादुर थापा। तर हामीलाई यो स्वीकार्य छैन। किन यसो भयो, किन विवेकपूर्ण काम गरिएन, यो प्रश्न गर्दैछौँ। डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटासँग, उहाँसँग टेलिफोन लागिरहेको छैन। हामी उहाँसँग जोडिएर कुराकानी गर्ने प्रयास गर्छौँ। हजुर प्रभातजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार। यहाँ चाहिँ यो म पनि फिल्डमै भएको हुनाले अलि चाहिँ कम सुनिरहेको छ, एकछिन गाडी रोक्नु है। हजुर ल तपाईँको सवारी साधन रोकेर कुराकानी गरौँ है त। तपाईँ अहिले फिल्डमै हुनुहुँदो रहेछ। अनि सुन्नुहोस् त प्रभातजी, अहिले गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 7 घमिरमा सुकुम्बासीहरूले वन क्षेत्र अतिक्रमण गरेर लगाइएको मकैबारी अहिले त्यहाँ नष्ट गरिएछ। 15 दिन कुरेको भए उहाँहरूलाई त्यो उपभोग गर्न दिएर अब आइन्दा चाहिँ वन क्षेत्र अतिक्रमण नगरौँ भनेर सहमति गर्न सकिन्थ्यो। डोजर लगाइएछ, जनताको करबाट उठेको राज्य कोषको त्यहाँ खर्च गरिएछ। 15 दिन कुर्या भए क्षतिपूर्ति दिनु पर्दैन थियो, अहिले क्षतिपूर्ति पनि दिइएछ मकैको। के गरे यो? यस्तो हो, अब यो चाहिँ अहिले मात्रै होइन, यो चाहिँ 15-17 वर्ष अगाडिदेखि निरन्तर चाहिँ त्यो ठाउँमा नबस्नुहोस्, यो सामुदायिक वनको क्षेत्र हो भनेर चाहिँ निरन्तर भन्दै आएको क्षेत्र हो त्यो। र डिभिजन वन कार्यालयका बेला बेलाका ती कागजातहरू र चाहिँ कर्मचारीहरूले नि यो चाहिँ अतिक्रमण क्षेत्र हो पहिलाकै हो, अब यो निरन्तर हट्छु भन्दै नहट्दै गरेको हो भन्ने चाहिँ त्यो चाहिँ ठिक छ। यसमा मेरो प्रश्नै होइन, त्यहाँबाट वन क्षेत्र अतिक्रमण मुक्त गर्नु पर्थ्यो, सुकुम्बासीहरूको व्यवस्थापन गर्नु पर्थ्यो, यो ठिकै हो। तर मेरो प्रश्न कहाँनिर हो भने अहिले मकै रोपिएको छ, मकै फल्न लाग्यो, 15 दिनपछि गरे भए क्षतिपूर्ति दिनु पर्दैन थियो, डोजर लगाएर मकैबारी नष्ट गर्नु पर्दैन थियो, रकम बचाउन सकिन्थ्यो, जनताको करबाट उठेको राज्य कोषलाई बचाउन सकिन्थ्यो। तर तपाईँहरूले अहिले नै किन त्यहाँ डोजर लगाएर मकैबारी नष्ट गर्नुभयो भन्ने चाहिँ प्रश्न हो। अब यस्तो हो, अब यो चाहिँ सधैँ त्यस्तै हटाउँछु भन्ने अनि फेरि अर्को सुरु गर्ने एकपटक चाहिँ यो चरण चाहिँ सधैँ आउँदो रहेछ। र यो खास गरी अब हाम्रो चाहिँ वृक्षारोपणको सिजन पनि गइसकेको छ एक किसिमले। अब यो भनौँ न यो समय साथै गर्न सकिएला, अब यो जति पछाडि भयो अनि हाम्रो चाहिँ खास अब वृक्षारोपणको सिजन पनि गइसक्छ। वृक्षारोपण चाहिँ अब धेरै ठाउँमा वृक्षारोपणको मौसम सुरु भएपछि नै मकै लगाइन्छ नि त। प्रभातजीलाई थाहा छैन? वृक्षारोपणको मौसम सुरु भएपछि मकै लगाइन्छ, अनि त्यतिखेर किन रोक्नु भएन? अबको 15 दिन कुरेको भए त्यहाँ सुकुम्बासीहरूलाई क्षतिपूर्ति दिनु पर्दैन थियो, ती लालाबालाले फल्दै गरेको मकै खान पाउँथे। अनि अहिले आएर डोजर लगाएर डोजरलाई खर्च, क्षतिपूर्ति दिनुभयो, क्षतिपूर्तिमा खर्च, अनि त्यो फल्न लागेको मकैको नष्ट भयो मानवीय हिसाब कोडबाट, ठिक भएन। यो के गरेको? होइन, क्षतिपूर्ति भन्ने चाहिँ हाम्रो अतिक्रमण हटाएको ठाउँमा क्षतिपूर्ति भन्ने चाहिँ हुँदैन हेर्नु होइन। अब त्यो हाम्रो के हो भने अन्डरस्ट्यान्डिङ, त्यसमा चाहिँ अब उहाँहरूलाई खास किन चाहिँ अतिक्रमण गर्नुभयो भन्दा गरिब भएर विपन्न भएर। अब किन चाहिँ गरिब विपन्न भयो भन्दाखेरि अब चाहिँ त्यो कुनै कमाउने ठाउँ भएन, कुनै रोजगारी भएन, त्यस कारणले त्यहाँ पछाडि उहाँहरू यदि गाउँपालिकाले त्यो कार्यक्रमै राखेर उहाँहरूलाई चाहिँ अब कहीँ जग्गा खरिद गरेर उहाँहरूलाई चाहिँ। अनि यो मकैको क्षतिपूर्ति चाहिँ कसले दिएको हो? होइन, क्षतिपूर्ति भन्नाले यो कस्तो हो भन्नुहुन्छ भने हामीले चाहिँ जस्तो उहाँहरूले चाहिँ त्यो हटाउँदाखेरि हाम्रो जुन वृक्षारोपण गर्दा के अरे वृक्षारोपण गर्नु पर्दाखेरि झाडी सफाइ गर्नुपर्ने हुन्थ्यो होइन, अथवा चाहिँ त्यसमा खाडल खनेर चाहिँ बिरुवा रोप्नुपर्ने हुन्थ्यो। हाम्रो चाहिँ त्यहाँ नर्सरी पनि छ, डिभिजन वन कार्यालयले स्थापना गरेको होइन। अब त्यसमा बिरुवा चाहिँ लगाउनु पर्ने हुन्छ, थुप्रै माटो सङ्कलन गर्नुपर्ने हुन्छ, भालुवा सङ्कलन गर्नुपर्ने हुन्छ, त्यस्तै चाहिँ त्यहाँ बिरुवा त्यो पोली ब्यागमा चाहिँ मदर बेडबाट चाहिँ रोप्नुपर्ने हुन्छ। अब यो चाहिँ जुन काम चाहिँ उहाँ त्यहाँ भएको छ त्यसको कामको चाहिँ केही हिस्सा उहाँहरूले चाहिँ त्यो हटाएपछि त्यसैबाट चाहिँ अब यो उहाँहरूले रोजगार त्यसैमा पाउनुहुन्छ, त्यही चाहिँ उहाँकोबाट कम्पेन्सेट भएको भनिएको हो। त्यो चाहिँ अब छुट्टै डाइरेक्ट कम्पेन्सेट होइन। भनेपछि उहाँलाई रोजगार दिएरै तपाईँहरूले त्यो श्रमको मूल्य तिर्नु भएको, क्षतिपूर्ति होइन। त्यसो भए 15 दिनपछि गरे भए त हुन्थ्यो होला नि त। त्यहाँका लालाबाला अघि हामी सुन्नुहोस्, सुकुम्बासी बस्तीबाट थुप्रै हामीलाई गुनासो आएको छ, तपाईँहरूले अनेक खालको। हुन त त्यहाँ उहाँहरूले वन क्षेत्र अतिक्रमण गरेर बस्नु भएको हो, आजदेखि होइन 15 वर्ष 17 वर्ष अगाडिदेखि है। अब मकै रोप्नु भएको छ, अबको 15 दिनमा मकै पाक्थ्यो, मकै पाकिसकेपछि अब आइन्दा चाहिँ यो वन क्षेत्र अतिक्रमण नगरौँ भन्ने तपाईँहरूले स्पष्ट त्यहाँ तपाईँहरूले एकदम एउटा मापदण्ड बनाएर त्यो रोक्नु भएको भए नि हुन्थ्यो। उहाँहरू भन्दै हुनुहुन्थ्यो, सुकुम्बासी बस्तीबाट सुन्तला नेपाली हामीसँग सम्पर्कमा आउनुभएको थियो अघि, अहिले उहाँको टेलिफोन लागिरहेको छैन। त्यहाँ गुल्मीमा अहिले राम्रोसँग टेलिफोन सम्पर्क स्थापित हुन सकिरहेको छैन। तपाईँलाई निकै गाह्रो भयो, हामीले धेरै प्रयासपछि तपाईँसँग सम्पर्क स्थापित भएको हो। अनि हामीसँग उहाँले भन्दै हुनुहुन्थ्यो, हामीलाई बाध्य बनाइयो, हाम्रो लालाबालाले केही समय पछाडि यो मकै खान पाउँथे, सुकुम्बासी भएको कारणले हामीले रोपेको बाली पनि खान पाएनौँ भन्ने उहाँले तर्क गरिरहनु भएको छ, दुखेसो पोखिरहनु भएको छ। होइन, यस्तो हो, यो त नियमअनुसार वनमा चाहिँ त्यो लगाउनै पाइँदैन, यसमा किन भन्ने चाहिँ त त्यो प्रश्नै हुँदैन। लगाउन पाइँदैन, ठिकै छ, लगाएको हेरेर के बसेको हो, किन रोकिएन, त्यो पनि प्रश्न हो।
होइन त्यो चाहिँ पब्लिकको जनरलको यहाँहरूको अन्डरस्ट्यान्डिङमा त्यो स्वाभाविकै होला, तर वन ऐनको नियमको हिसाबले चाहिँ यो भन्ने हुँदैन। तर हामीले मानवीय नाताले गरेको के हो भन्नुहुन्छ भने उहाँहरूलाई चाहिँ निरन्तर रूपमा हामीले चाहिँ त्यहाँ ठुलो नर्सरी स्थापना गरिसकेपछि र गाउँपालिकाले कहीँ नजिकै व्यवस्थापन गरिसकेपछि अब एउटा चाहिँ नर्सरी चाहिँ निर्माणको काममा, नर्सरी चाहिँ माटो बालुवा सङ्कलनको काममा, पोलिथिन भर्ने काममा। प्रभाजी मेरो प्रश्न त्यता होइन के, तपाईँले सुन्नुहोस् न, मेरो प्रश्न सिधा हाम्रो प्रश्न के हो भने अधिकार सम्पन्न व्यक्तिहरूले विवेकपूर्ण काम गरिदिएनन् भने र औपचारिक तर्क मात्रै गरे भने समस्या आउँछ। तपाईँहरू केवल औपचारिक ऐनको तर्क मात्रै नगर्नुहोस् कि यतिखेर अब सुकुम्बासीहरूले जुन गुनासो गरिरहेका छन् होइन, तपाईँहरूले गरिहाल्नुभयो। अब तपाईँले भन्नुभयो अहिले उहाँहरूलाई क्षतिपूर्ति त दिएको छैन तर अप्रत्यक्ष रूपमा दिनुभएको रहेछ। यो नगरेको भए राम्रो हुन्थ्यो कि जे गर्नुभयो यो चाहिँ नराम्रो हो भन्ने कुरो त्यहीँबाट आइरहेको छ। यही हामीले यहाँसँग राखेको हो तपाईँको होइन। म पनि एकदमै यसमा चाहिँ यो गर्न के अरे भयङ्करै उ गरेँ भन्ने कुरो चाहिँ होइन, तर के रहेछ भन्दाखेरि अब चाहिँ जुन हामी हट्छौँ ल ठिकै छ बाली नष्ट गरेर नि यो हुन्छ भने भन्ने चाहिँ जुन अन्डरस्ट्यान्डिङ उहाँको भइसकेको बेलामा चाहिँ गऱ्यो भने चाहिँ त्यो काम सम्पन्न हुन्छ। पछाडि फेरि चाहिँ के हुन्छ भन्दाखेरि यो मानिसको स्वभाव के होइन, यो त चाहिँ फेरि अब स्वभावकै कुरै भएन नि। तपाईँले भन्नुभयो वन क्षेत्र अतिक्रमण गर्न पाइँदैन, त्यो पाइँदैन। पछाडि मान्छेहरूले फेरि पछाडि पनि त्यो छोड्नुहोस् यो कुरा चाहिँ मलाई भन्नु परेन। प्रभाजी सुन्नुहोस् न, तपाईँले भनेको एउटा कुरामा हामी सहमत छौँ, वन क्षेत्र अतिक्रमण गर्न पाइँदैन, गरियो। तर गरिसकेपछि अहिले के भयो भने नि सुन्नुहोस् न, वन क्षेत्र अतिक्रमण गर्नलाई अब गर्नेहरूलाई मकै बाली नष्ट गर्नलाई डोजर लगाइयो, खर्च भयो, जनताको करबाटै खर्च भयो हो है, करदाताको पैसा। अर्कोतिर तपाईँले त्यहाँ क्षतिपूर्तिको रूपमा अप्रत्यक्ष रूपमा गएको भयो भने करदाताकै पैसा गइरहेको छ। त्यसो नगरेर 15 दिन पछाडि मकै सुकुम्बासीलाई खान दिने, ती लालाबालाले मकैको बोट हेरिरहेका बसिरहेका थिए, उनीहरूले खान पाउँथे। अलिकता विवेकपूर्ण निर्णय गरिदिएको भए करदाताको पैसा पनि जोगिन्थ्यो, विवेकपूर्ण काम हुन्थ्यो भन्ने मात्रै तपाईँलाई आग्रह गरे। त्यसमा त तपाईँ सहमत हुनुहुन्छ नि होइन? होइन, यसमा चाहिँ यो बाहिरबाट हेर्दाखेरि हो, अब चाहिँ त्यो जुन ल्यान्ड रिकभरीको हिसाबले हो, अब त्यो चाहिँ त्यो महत्त्वपूर्ण ल्यान्ड रिकभरीको हिसाबले अब त्यो भनौँ न त्यति कम्प्रोमाइज गर्नुपर्ने अवस्था आयो। ल हुन्छ प्रभातजी, धन्यवाद छ यहाँलाई। हस्, डिभिजन वन कार्यालय गुल्मीका प्रमुख प्रभात सापकोटा यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। मालिका गाउँपालिकाका अध्यक्ष हृदबहादुर थापासँग पनि कुराकानी गऱ्यौँ र गुल्मीको मालिका गाउँपालिका वडा नम्बर 7 घमिरमा सुकुम्बासीहरूले लगाएको मकैबाली नष्ट गरिएको छ, ठुलो क्षेत्रको मकैबाली नष्ट गरिएको छ र त्यहाँ यसरी नष्ट गर्दै गर्दाखेरि अबको 15 दिन कुरेको भए त्यो मकैबालीबाट उत्पादन हुने मकै त्यहाँका सुकुम्बासीहरूले उपभोग गरेर अब आइन्दा चाहिँ त्यहाँ मकै नलाउनका निमित्त भन्न सकिन्थ्यो। तर यतिखेर मकैबाली नष्ट गर्नको लागि करदाताको पैसा खर्च गरिएको छ, डोजर लगाएर उनीहरूलाई अप्रत्यक्ष रूपमा क्षतिपूर्ति प्रदान गरिरहेको छ। यहाँ करदाताको अथवा राज्य कोषको दोहन भएको छ र अलिकता विवेकपूर्ण निर्णय गरेको भए यो खालको परिस्थिति आउन हुँदैन थियो। यसरी औपचारिक तर्क र औपचारिक ऐनका मात्रै कुराकानी गरेर भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, राज्य कोषमा भार थप्ने र जनतालाई अनेक खालको दुःख दिने खालका परिस्थितिहरू सिर्जना गर्नुपर्ने भ्रष्टाचारै हो। यस्ता कुरामा खबरदारी गर्नुपर्छ र यस्ता कुरामा निगरानी गर्नुपर्छ। तपाईँ हामी सबै मिलेर खबरदारी गरौँ, निगरानी गरौँ, कहाँ कसरी काम भइरहेको छ, ऐन अनुसार तादम्यता छ कि छैन, विवेकपूर्ण कार्यान्वयनको त्यो पनि हामीले हेर्नुपर्छ। यी र यस्तै खालका थुप्रै समस्या समाधान सहित हामी पुनः आउनेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर विकासका नाममा भएका विनाशका कुरा, हुन त विकासको विरोध गर्नु हुँदैन निरपेक्ष रूपमा, तर विकास गर्ने नाममा जसरी विनाश गरिएको छ, जसरी पुँजीगत खर्चको दुरुपयोग गरिएको छ, आर्थिक वर्षको अन्त्यमा वर्षायाममा जसरी विकास गर्ने नाममा गुणस्तरहीन काम गरेर कमिसन तन्त्रलाई मजबुत बनाइएको छ, राष्ट्रसेवक कर्मचारी भन्नेदेखि जनप्रतिनिधि अथवा गाउँका टाटा बाटाले उपभोक्ता समिति मार्फत जसरी ब्रह्मलुट गरिरहेका छन् पुँजीगत खर्चमा, यसको निरन्तरता हुनु हुँदैन। निरन्तरता होइन, यसको अन्त्य हुनुपर्दछ। यस्तो खालको विकासको नाममा गरिने विकृतिको चाहिँ विरोध गर्नुपर्छ, विकासको सराहना गर्नुपर्छ। यस्तै भएको छ धनकुटा जिल्ला छथर जोरपाटी गाउँपालिकामा। त्यहाँ तेजबहादुर कार्कीले केही दिन अगाडि आफ्नो खेतमा धान रोपाई गरे, धान खेतमा धान लगाए र केही दिन पछाडि त्यहाँ बाटो खनिएर धान खेत पुरियो। केही दिन अगाडि नै जानकारी दिएको भए तेजबहादुर कार्की भनिरहनु भएको छ, म धान रोप्दैन थिएँ, त्यसकारण मेरो खर्च हुँदैन थियो, त्यहाँबाट बाटो जाने कुरामा मेरो पनि स्वीकारोक्ति छ, तर बाटो कहिले आउने हो थाहै छैन। धान रोपियो, त्यसभन्दा पछाडि डोजर लगाएर धान खेत पुरियो। यो आखिर के गरिएको हो?
यतिखेर आफ्नो समस्या लिएर धनकुटा जिल्ला छथर जोरपाटी गाउँपालिका वडा नम्बर 2 बाट तेजबहादुर कार्की आफ्नो गुनासो राख्नको लागि हामीसँग सम्पर्कमा हुनुहुन्छ। हजुर कार्कीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर कार्कीजी हजुर कार्कीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते सर, सुशील सर। ल भन्नुहोस् त, तपाईँको केही कुरा त हामी कहाँ आएको छ, तपाईँको गुनासो अथवा तपाईँलाई भयो के? जसरी त्यहाँ सडक खन्दाखेरि डोजर लगाएर तपाईँको भर्खरै रोपिएको धान बाली करिब 10 गरा धान चाहिँ क्षति पुगेको भनेर तपाईँले भन्नुभएको छ, वास्तविकता के हो भन्नुहोस् त? हजुर, यो वास्तविकता के भयो, हामीले रोपाइ गरियो, हामीले कुनै पनि जानकारी भएन। रोपाइ सकेको भोलिपल्ट 81 डोजर लगाइयो। हजुर, अनि यो चाहिँ लोकतन्त्र हो कि या गणतन्त्र हो कि राणा शासन हो? कुनै पनि एउटा कृषकलाई दुःख गरेर मिहिनेत गरेर असँग धान रोप्छ, 1.5 घन्टा टाढाबाट खेताला लगेर कुनै जानकारी बिना 81 डोजर लगाएर तस्नुहोस्। तपाईँलाई त्यहाँ भनिएको थिएन? त्यहाँ ओडाले भनेको थियो होला, गाउँपालिकाले भनेको थियो होला त्यो बाटोमा अब त्यहाँ डोजर लगाइँदैछ, डोजर लगाउँदाखेरि तपाईँको धान खेत पुरिन सक्छ भन्ने तपाईँलाई जानकारी थिएन? हजुर, कुनै पनि जानकारी दिएन। त्यहाँको न ओडाले दियो, न ओडा अध्यक्ष कृष्णबहादुर मगरले दिनुभयो, न ओडा सदस्य बाबुराम कार्कीले दिनुभयो, न कुनै पनि जानकारी दिएन। समितिलाई बुझ्दाखेरि बाटो समितिले के भन्नुहुन्छ भने हामीलाई कुनै जानकारी छैन, गाउँपालिकाले डाइरेक्ट टेन्डर लगायो। अनि डाइरेक्ट टेन्डर लगायो भने किसानलाई कुनै पनि त्यस्तो क्षति जसै गर्दैन हुन्छ। 1.5 घन्टाबाट खेतालो लगेर कृषक कति दुःख गरेको छ, भोलिपल्ट डोजर लगाउन किसानको मन रुँदैन सर। तपाईको कति जति धान खेती कति जति नष्ट भएको छ त्यहाँ तेजबहादुरजी? हजुर, मेरो 10 गरा चाहिँ पुरै तस नस भएर हेरिन सक्नु भएर पुगेको छ। अब दुःख गरेर एउटा लाखको खेती हो, मान्छेको मन हुन्छ। भोलिपल्ट रोपेको सकेको भोलिपल्ट डोजर लगाइयो। अनि मैले गाउँपालिका अध्यक्ष शेरबहादुरले मलाई यो के हो त, यसरी किन डोजर लगाइयो? तपाईँ यो गाउँपालिकाले टेन्डर हालेको अरे त तपाईँले किन यसरी तपाईँको वडा सदस्य मार्फत वडा अध्यक्ष मार्फत किन भन्नु भएन? किसानमाथि किन यस्तो गर्नुहुन्छ तपाईँ? कुनै एउटा गणतन्त्रको तपाईँ लोकतन्त्रको हो कि तपाईँ एउटा? हामीले दृश्यमा देखाइरहेका छौँ जहाँबाट बाटो गएको छ, अहिले डोजर लगाएर त्यहाँ बाटो खनिएको छ। तपाईँको त्यही धान खेत थियो, तपाईँले त्यही रोपाइँ गर्नुभएको थियो? हजुर, मेरो त्यही खेती हो। अनि त्यहाँनिर चाहिँ के भयो भने सर, कुनै पनि त्यो जोगाउन सकिन्थ्यो, हल्का जोगाउन सकिन्थ्यो। त्यो जङ्गलतिर माटो हालेको भए तल गएर थपिने थिएन, तर जङ्गलतिर माटो नहालिकन माथिबाट कुनै आदेश आएको छैन हामीलाई धानबारी पुर्दिनु भनेको छ भन्नु पुरै पुर्नु भएको छ त्यहाँनिर। अनि त्यो पुरै पुर्नु भएको छ। अनि गाउँपालिका अध्यक्षसँग सम्पर्क गर्दाखेरि गल्ती त हाम्रो भयो, तर अब क्षतिपूर्तिको लागि गाउँमा गएर कुरा गर्नु भन्नु त त्यस्तो गैर जिम्मेवारी कुरा गर्न पाइन्छ गाउँपालिका अध्यक्ष भएर? अनि उहाँले चाहिँ बाटो खनाउनलाई सहमति गरेर सही गर्नुभयो। अनि थाहा छैन अहिले भन्नुहुन्छ। अनि एकताली म झगडा गर्दाखेरि उहाँसँग पछि गल्ती भएको छ हाम्रो भन्नुहुन्छ। गल्ती भएको छ भने म विकासको लागि म कुनै विरोधी होइन, तर मेरो गोरु खेताला निरोग चाहियो नि, किसान हो, कति मिहिनेत गर्छ असारमा, त्यत्रो दुःख गर्यो। 1.5 घन्टा टाढाबाट खेती गर्न जानु भनेको अहिलेको समयमा कति गाह्रो कुरो छ। त्यति खेती गरियो, किसानको मन रोको छ। तपाईँले अब यति गल्ती गरेँ भने म गाउँपालिका धाएँ, वडा कार्यालय धाएँ, अहिलेसम्म दुःख पाएको छ, उहाँहरूले केही सुनाइ गर्नुभएको छैन। अहिलेसम्म उहाँहरूले केही सुन्ने गर्नुभएको छैन। मेरो गोरु खेताला मेरो चाहियो निवेक भन्दाखेरि उहाँहरूले केही कुरा गर्नु हुँदैन। गल्ती त भयो, हाम्रो गल्ती भयो, विकास गर्दा गल्ती हुन्छ अरे। अनि कुनै जानकारी नदिकन यो राणा शासन हो र 81 डोजर लगाउने भोलिपल्ट? कुनै पनि मलाई जानकारी छैन। मेरो खेत खरिदित छ, मेरो जग्गा खरिदित छ, मलाई कुनै समितिमा कुनै बोलाएर उहाँहरूले कुनै मार्फत जानकारी गर्नु भएन। 81 डोजर लगाइदिनु भयो भोलिपल्ट। धान खेती तस नस बनाइदिनु भयो। आर्थिक हिसाबले तपाईँको कति जति क्षति भएको छ तेजबहादुरजी? हजुर, मेरो 15-20 हजारको क्षति भएको छ। उहाँहरूसँग म डाइरेक्ट कुरा गर्ने, मेरो अब विकासको लागि म त्यस्तो बाधक होइन, मेरो क्षति भयो, क्षतिपूर्ति दिनुहोस् भन्दाखेरि उहाँहरू आनाकानी गरिरहनु भएको छ अहिले। ल एकैछिन, तपाईँको यो गुनासो हामी धनकुटा जिल्ला छथर जोरपाटी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष कृष्ण मगरसँग राख्छौँ। कृष्ण मगर यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर कृष्णजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर, धन्यवाद सर। तपाईँकै ओडाबाट एकजना तपाईँको ओडावासी तेजबहादुर कार्की अहिले हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ र उहाँले आफ्नो समस्या राखिरहनु भएको छ, गुनासो छ। उहाँले अघिल्लो दिन त्यहाँ खेतमा धान रोप्नुभयो, भोलिपल्ट तपाईँले डोजर लगाएर धान प्याली नष्ट गरेर सडकको ट्र्याक खोल्नुभयो। केही दिन अगाडि भनिदिएको भए उहाँले खर्च गर्नु हुँदैन थियो त्यहाँ। यो खालको तपाईँहरूको बिचमा त्यो एउटा खालको किन यस्तो अवस्था सिर्जना भयो? किन तपाईँले त्यो सम्बन्धित किसानलाई भनिदिनु भएन? उहाँहरूको क्षति किन पुर्याइदिनु भयो? के गरे हो भन्नुहोस् त? होइन सर, यस्तो हामीले जानकारी गराउने भन्दा पनि यो लास्ट आवरको काममा नि सर। हेलो, के भने यो लास्ट आवरको काम भने के?
यो असारको अन्तिम चरणको कामको हाम्रो काम भइरहँदाखेरि नि सर हजुर उहाँलाई जानकारी पनि भएको हो होइन, जानकारी पनि भएको। अब तपाईँको त्यसमा चाहिँ अब केही विकास निर्माणको क्रममा चाहिँ क्षति भएकै हो होइन सर। अब त्यस पछाडि पीडित पक्ष चाहिँ होइन सर, पीडित पक्ष चाहिँ तपाईँको वडा कार्यालयमा पनि सम्पर्कमा आएको, गाउँपालिकामा पनि आएको होइन। आइरहँदाखेरि हामीले निकास दिने क्रममा उहाँको केही असन्तुष्टि रहेर त्यतातिर गयो होइन सर। होइन, यो एउटा प्रतिनिधिमूलक घटना हो। हामीले सुन्न खोजेका चाहिँ गाउँ गाउँमा गएको सिंहदरबार जनतासँग संवाद किन गरिरहेको छैन, जनतासँग संवादहीनता किन भइरहेको छ। तेजबहादुर कार्की भन्दै हुनुहुन्छ मलाई जानकारी भएको भए म खेत रोप्दैन थिएँ, मेरो एउटा सामान्य किसानको 15-20 हजार रुपियाँ खर्च हुँदैन थियो। यतिखेर तपाईँहरूले बिना कुनै जानकारी उहाँहरूको रोपिसकेको धान खेतमा डोजर चलाइदिएर सबै डोजरले ध्वस्त बनाइदिनु भयो मेरो धान खेती भनिरहनु भएको छ है। हेर्दा तपाईँहरूलाई हाँसो उठ्छ कृष्णजी, तपाईँ हाँस्नुहुन्छ हो, तर दुःख त एउटा किसान हेर्नुहोस् त 15-20 हजार रकम भनेको किसानको लागि कति ठुलो रकम हो। 1.5-2 घन्टा टाढा छ उहाँको घरबाट, अनि तपाईँहरू हाँसिरहनु भएको छ कृष्णजी, के गरे यो? सुन्नु न सर। हजुर होइन, उहाँलाई हामीले नियत राखेर उहाँको घर जग्गा घरबारी चाहिँ बिगार्ने नियत राखेको होइन सर। विकास निर्माणको क्रममा भएको सामान्य घटनालाई यत्रो घटना बनाउँछ सर। कसरी सामान्य हुन्छ यो घटना? तपाईँको लागि हो सामान्य हो? यो विकास निर्माण नगर कसले भन्या हो र? नगर्नुहोस् नि भन्या होइन नि यहाँहरूलाई कसैले पनि। तेजबहादुर कार्की नगर्नु भनिरहनु भएको छैन। अघिल्लो दिन मात्रै 2 दिन अगाडि मात्रै मलाई भनिदिएको भए मैले यो खेती गर्दैन थिएँ, अनि खेती गरिसकेपछि हतार भयो भनेर भत्काइदिने, नष्ट गरिदिने अरूको। जनताको महत्त्व छैन, जनताको दुःखमा तपाईँहरूलाई हाँसो लाग्छ? एकदम सर, एकदम। त्यसमा जनताको दुःखको कुरामा नि सर हामी प्रतिबद्ध छौँ होइन। अब उहाँले कसरी रिपोर्टिङ गर्नुभयो होइन, कति क्षति भयो भन्ने कुरामा उहाँले जति क्षतिको विवरण पेश गर्नु भएको छ त्यस्तो छैन सर होइन। हजुर, र उहाँको क्षतिपूर्ति दिलाउने कुरामा हामी प्रतिबद्ध नै होइन। दुईटा कुरा देखियो क्या, यता काम गर्ने विकास निर्माण गर्नेहरूको दादागिरी मनलाग्दीपन देखियो। विकास नगर्नु कसले भनिएको छ? विकास गर्नुपर्छ, तर जसको लागि विकास गरे भन्ने उसलाई नै पीडा दिने, यो दादागिरी सही छैन। विकास गर्छु भन्दैमा दादागिरी गर्न पाइन्छ, मनलाग्दी गर्न पाइन्छ। अर्को कुरो क्षतिपूर्ति कुरा त अब त्यो दोस्रो कुरो हो। पहिला त्यहाँ क्षतिपूर्ति पनि तपाईँले कृष्ण मगरले आफ्नो गोजीबाट दिने होइन, जनताले तिरेको करबाट उठेको राजस्वबाट त्यहाँको जनताले तिरेको करबाट दिने हो क्षतिपूर्ति दिने भए पनि। अनि मनलाग्दी गर्ने क्षतिपूर्ति तिर्दै हेर्ने तपाईँहरूलाई कहाँबाट आउँछ अधिकार? अचम्म छ क्या। हामीले यो खालको सुन्नुहोस् न कृष्णजी, तपाईँको र मेरो मात्रै कुरा होइन, हामीले यो खालको शासन व्यवस्था, यो खालको स्थानीय तहको सरकार खोजेकै होइन क्या। स्थानीय सरकार भनेको चाहिँ जनतासँग नजिकबाट भिजेर उसको दुःख बुझेको स्थानीय सरकार, उसको दुःखमा साथ दिने स्थानीय सरकार खोजेको के, जनताको दुःखमा हाँस्ने स्थानीय सरकार खोजेकै होइन नि हामीले, हो र होइन? यस्तो सर, यस्तो होइन। उहाँले जस्तो गुनासो राख्नुभयो नि सर। हजुर, गुनासो राख्ने सवालमा म प्रश्न कुरा के राख्न चाहन्छु भने नि सर, बाटो स्तरोन्नति गर्ने क्रममा वडा कार्यालय र गाउँपालिकाले जति काम गरिरहेछ नि सर, उहाँको पीडालाई हामीले बुझेका छौँ। हजुर, उहाँले क्षतिपूर्ति पाउनुपर्छ भन्ने कुरा हामीले बुझेका छौँ। र उहाँलाई हामीले वडा कार्यालयमा भन्दा पनि हाम्रो एउटा विधि छ होइन, गाउँपालिकाले चाहिँ उहाँलाई चाहिँ के भन्छ राहत दिलाउने कुरामा एउटा पद्धतिमा जानुहोस् भनेर हामीले सिकाइरहेको कुरो अहिले राहतको होइन, त्योभन्दा अगाडि नै मेरो प्रश्न बाँकी छन् क्या। यसरी विकास निर्माण गर्दै गर्दा स्थानीय तहको सरकार गाउँको सिंहदरबार जनतासँग संवाद किन गरिरहेको छैन? जनताको कुरो किन सुनिरहेको छैन? अघिल्लो दिन रोपाइँ गरेर आएको भोलिपल्ट गरेर डोजर किन चलिरहेको छ? यो कुरामा त तपाईँहरूले पहिल्यै भनिदिन सक्नुहुन्थ्यो नि, तपाईँको खेतमा डोजर लाग्छ रोपाइँ नगर्नुहोस् होइन र? कुरो यति हो क्या? किन? सुन्नु न सर। हजुर, त्यो चाहिँ वडा कार्यालयले हामीले समन्वय गर्न पाइएन, त्यसमा मेरो आफ्नो कमजोरी रह्यो होला होइन सर। र गाउँपालिकाले टेन्डर खोल्ने विषयमा वडा कार्यालयसँग कुनै सहमति सल्लाह गरेका छैन। अब उहाँको के कति क्षतिपूर्ति भयो त्यसको क्षतिपूर्ति भराउने कुरामा त त्यो गाउँपालिका भन्ने कुन चाहिँ हो? वडासँग समन्वय नै नगरिकन ठेक्कापट्टा लगाउने सम्बन्धित वडामा, अनि त्यसरी गर्दा कृषकको क्षति हुँदा त्यो गाउँपालिका भन्ने कहाँको के हो र भने त्यो चाहिँ के हो? त्यसले चाहिँ बुझ्नु पर्दैन जनताको दुःख? तपाईँहरूसँग समन्वय गर्नु पर्दैन थियो कृष्णजी? गाउँपालिकालाई तपाईँले सोध्नुहोस्, तेजबहादुर कार्कीले तपाईँलाई सोध्नु भएको छ, र गाउँपालिकाका अध्यक्ष शेरबहादुर लिम्बुलाई सोध्नुहोस् किन यस्तो गरे भनेर। तपाईँको वडावासीलाई किन अन्याय पारे र भन्नुहोस् यो विषयलाई के गर्ने? तेजबहादुर कार्कीलाई कसरी न्याय दिने अहिले र भोलि भविष्यमा यस्तो विकास गर्दाखेरि जनताले दुःख पाउने नपाउने खालले
त्यो किसिमबाट विकास निर्माणलाई कसरी निरन्तरता दिने त्यो दुईटा कुरा भन्नुहोस् ल। होइन यस्तो छ सर, टेकबहादुर सरको विषयमा उहाँको जे जति क्षति भएको छ नि सर, हजुर त्यो क्षतिपूर्ति भराउने कुरा त वडा कार्यालय प्रतिबद्ध छ त सर। ल हुन्छ, एउटा कुरा यो भयो होइन, क्षतिपूर्ति दिनुहुन्छ। अर्को कुरो, विकासको नाममा यसरी अरूलाई दुःख दिन पाइन्छ? अब विकास त गर्नुपर्छ, हामी सराहना गर्छौँ, विकास निर्माण हुनुपर्छ, तर विकास निर्माण हुँदाखेरि त्यो संवादको हीनताको अवस्था किन रह्यो? यस्तो छ सर, त्यो विषयमा चाहिँ मैले अघि पनि भनिसकेँ होइन। हजुर जस्तै वडा कार्यालयसँग चाहिँ अब तपाईँको यो पछिल्लो टेन्डर प्रक्रियामा जाने क्रममा वडा कार्यालयसँग त्यति सहकार्य सहमति होइन र त्यो काम नभएको कारणले गर्दा हामीले कसको जग्गा कति बिग्रिन्छ के हुन्छ भन्ने कुरो। ए ल हुन्छ, तपाईँले चाहिँ त्यो कुरा चाहिँ गाउँपालिकालाई सोध्नुपर्ने रहेछ होइन त, यो कुरो चाहिँ तपाईँले गाउँपालिकालाई सोध्नुहोस्। एकदम सर, वडा कार्यालयसँग यो कुनै पनि हुन्छ हामीले चाहिँ उहाँहरूसँग होइन सर, वडा कार्यालयसँग त्यो सम्बन्ध त छ होइन। हजुर, तर टेन्डर प्रक्रियामा लगेर हुन्छ। ल कृष्णजी, मैले तपाईँको कुरा बुझेँ, तपाईँले गाउँपालिकालाई सोध्नु होला, तपाईँका वडावासीले गुनासो राख्नु भएको छ, उहाँलाई क्षतिपूर्ति दिलाउनको लागि पहल गर्नु होला। तपाईँलाई धेरै धेरै धन्यवाद छ। एकदम हस्, धन्यवाद। तेजबहादुरजीलाई हामी यहाँबाट आग्रह गर्छौँ, तपाईँले क्षतिपूर्ति पाउनुहुन्छ र हामी भनिरहेका छौँ आदरणीय दर्शकबिन, स्थानीय तहमा देखिएको यो शासकीय शैली हो, शासकीय दम्भ हो। म विकास गर्ने, कसले छुने मलाई भन्ने खालको दम्भ। हामीले संहिताको कुराकानी गर्दै गर्दा, 3 तहको सरकारको कुराकानी गर्दै गर्दा हामीलाई धेरै शासक चाहिएर, शासन गर्ने मान्छे धेरै चाहिएर गरेका थिएनौँ। सेवा गर्ने मान्छे गाउँघरसम्म पुगोस्, जनताको झुपडी, जनताको घर दैलोसम्म पुगोस् भनेर स्थानीय तहलाई बलियो बनाउनुपर्छ भन्ने खालको राजनीतिक पद्धति र राजनीतिक यो व्यवस्था अवलम्बन गरेका हौँ। र त्यहाँ जुन खालको दादागिरी देखिएको छ विकासको नाममा, मात्र यो धनकुटाको 6 थर जोरपाटी गाउँपालिकाको मात्रै समस्या होइन, अहिले स्थानीय तहमा यस्ता खालका समस्या धेरै देखिएको छ। शासकीय दम्भ, जनताको सेवा गर्छु भनेर जनताको मतबाट चुनिएका व्यक्तिहरू जब म शासक भएँ, म सिंह भएँ भन्ने सोच्न थाल्छन्, तब यस्ता समस्या आउँछन्। त्यहाँ जनतालाई स्पष्ट भनिएको भए रोपाइँ नगर्नुहोस् है, भोलि तपाईँको खेतमा डोजर लाग्छ भनिएको भए ती व्यक्तिको 20,000 रुपियाँ जाँदैन। त्यो सामान्य एउटा कृषकको लागि 20,000 रुपियाँ निकै ठुलो रकम हो। र यसरी संवादहीनताका कारणले गाउँमा गएको सिंहदरबारले आफूलाई दरबारमा बस्ने र आफूलाई सिंह ठान्ने मानसिकताले गर्दा यी समस्याहरू आइरहेका छन्। तर हामी यो कुरालाई स्वीकार गर्न सक्दैनौँ, न कसैलाई सिंहको रूपमा स्वीकार गर्न सक्छौँ, न दरबारमा बसेका कारणले नै कोही शासक हुन्छन् र जनताका शासक कोही छन् भन्ने हामी सोच्दछौँ। शासक होइन, जनताका सेवक छन्। जनताको करबाट सेवा गर्छु भनेर जनताको करबाट सेवा सुविधा लिएर बसेका थुप्रै तहका सेवकहरूले जनताकै निमित्त सेवा गर्नुपर्छ भन्ने मान्यतामा हामी अडिग छौँ र यो कुरालाई स्थापित गरेरै छाड्नेछौँ। र दर्शकबिन, यतिखेर अन्य खालका यस्तै खालका समस्या र समस्या समाधानको उपायसहित हामी पुनः आउनेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकबिन। निकै आकर्षक विज्ञापन गरेर बजारमा विभिन्न खालका पेय पदार्थहरू अहिले बिक्री वितरण भइरहेका छन्। हेर्दा लाग्छ ओहो खानुपर्ने कुरा त यो पो रहेछ, यो खाएपछि पो अनि शरीरलाई शक्ति प्राप्त हुँदो रहेछ भन्ने खालको त्यो ढङ्गबाट भ्रमपूर्ण विज्ञापन गरेर अहिले बजारमा क्याफिन युक्त विभिन्न खालका पेय पदार्थ मध्ये रेडबुल नामक पेय पदार्थमा जसरी अहिले 2076 असारमा प्रकाशित राजपत्र भाग 5 मा क्याफिन युक्त शक्तिवर्धक पेय पदार्थ बिक्री वितरणमा बन्देज गरिएको छ। त्यस अनुसार नै अहिले रेडबुल नामक पेय पदार्थ विभिन्न ठाउँबाट प्रहरीले छापा मारेर सञ्चालकलाई अथवा बिक्री वितरण गर्नेलाई नियन्त्रणमा लिएको छ। र यसरी नियन्त्रणमा लिइसकेपछि अहिले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा पठाइएको छ। ती व्यक्तिहरूलाई कारबाहीका निमित्त उपभोक्ताहरूलाई विभिन्न भ्रममा पारेर जनस्वास्थ्यमा घातक खालका पेय पदार्थहरू र अन्य खालका खाद्य पदार्थहरू अहिले बेचबिखन जसरी भइरहेका छन्, यो खालको अपराध हो। यो खालको अपराध नियन्त्रण गर्नका निमित्त सम्बन्धित निकायले काम पनि गरिरहेको छ। प्रहरी प्रशासनले छापा मारेर त्यस्ता व्यक्तिहरूलाई नियन्त्रणमा लिएका खबरहरू पनि हामीले सुनिरहेका छौँ, पढिरहेका छौँ, हामीलाई जानकारीमा आइरहेको छ। तर पनि यस्ता खालका पेय पदार्थ, यस्ता खालका खाद्य पदार्थ बजारमा छ्याप्ती पाइन्छ, जो खाद्य पदार्थ होइन, विष हो। जनस्वास्थ्यको दृष्टिकोणबाट के भइरहेको हो र रेडबुल प्रतिबन्धित हो भने कस्ता कस्ता खानेकुरा खान हुन्छ हुँदैन र यस्ता बिक्री वितरण गर्नेलाई के गर्ने, कानुनले के भन्छ, यो बारेमा कुराकानी गर्ने निमित्त वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेणाई हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर सेणाईजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सुशील सर, नमस्कार। हजुर, ल अब यो रेडबुल नामक क्याफिन युक्त शक्तिवर्धक पेय पदार्थ बिक्री वितरण गर्नेहरूलाई प्रहरीले पक्राउ गरेको र उनीहरूलाई अब यहाँहरू कहाँ सुम्पिने कुरो आइरहेको छ।
के हो भन्नुहोस् त यसबारेमा? यो क्याफिन युक्त भनेको के हो? कस्तो शक्तिवर्धक पेय पदार्थ खान हुने कि नहुने कि जनतालाई धेरै भ्रम छ होइन? यसको वास्तविकता के हो भन्नुहोस् त? हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। यो अत्यन्त महत्त्वपूर्ण विषयमा आम श्रोताहरूलाई जानकारी गर्ने हुने मौका यहाँले उपलब्ध गराउनु भयो। विशेष गरी आम उपभोक्ता नागरिकहरूलाई उपभोग गर्दाखेरि फाइदा हुने र फाइदा नहुने कुरा विचार गरेर नेपाल सरकार विशेष गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले समय समयमा कस्ता वस्तुहरू चाहे खाद्य अथवा अखाद्य विभिन्न किसिमका माल वस्तुहरू पैठारी गर्नलाई र कतिपय चाहिँ बाह्य मुलुकसँगको समन्वय र असर पार्ने खालका वस्तुहरू निकासी गर्न समेत पूर्ण प्रतिबन्ध अथवा आंशिक रूपमा प्रतिबन्ध लगाउने गर्दछ। त्यही सन्दर्भमा 2076 साल असार 2 गतेको राजपत्रमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले एउटा सूचना जारी गरेर पूर्ण आयातमा पैठारीमा पूर्ण बन्देज लागेका वस्तुहरूको सूची अन्तर्गत क्याफिन शक्तिवर्धक पेय पदार्थ अङ्ग्रेजी इनर्जी ड्रिङ्क्स यस्तै प्रकारका अन्य पेय पदार्थहरू भनेर सूचीबद्ध गरेको अवस्था छ। सोही सूचित आदेश बमोजिम वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग समेतको समन्वयमा त्यो चाहिँ अपराध अनुसन्धान को चाहिँ विशेषज्ञता भएको नेपाल प्रहरीको अपराध अनुसन्धान महाशाखाले हाम्रो विभाग समेतको समन्वयमा अनधिकृत रूपमा त्यसरी प्रतिबन्ध लगाउँदै पनि पैठारीमा बन्देज लगाउँदै पनि व्यापारीहरूले ल्याएर राखेको आशंकामा तलास गरेर हजुर एउटा कुरा स्पष्ट बनाइदिनुस् त सेनाईजी, यतिखेर यस्ता पेय पदार्थहरू खाद्य पदार्थ क्याफिनयुक्त पेय पदार्थहरू बाहिरबाट पैठारी मात्रै गर्न नपाइने कि यहाँ चाहिँ उत्पादन गरेको हकमा के हुने? होइन, त्यसको पैठारी गर्न रोक लगाउनुको मुख्य अर्थ भनेको त्यसले मानव जीवनको स्वास्थ्यमा प्रतिकूल असर पार्ने हुन्छ भनेर हो। स्वदेशमा पनि क्याफिनयुक्त चाहिँ पदार्थहरू मिश्रण गरेर त्यस्तो रसायनहरू मिसाएर कुनै पेय पदार्थ उत्पादन गरेको छ भने त्यो गैर कानुनी हो, त्यो बिक्री वितरणका लागि ग्राह्य मानिँदैन। भनेपछि नेपालमै उत्पादन गरेका अथवा बाहिरबाट आयात गरिएर बिक्री वितरण गरेका क्याफिनयुक्त पेय पदार्थहरूलाई रोक लगाउने जिम्मेवारी तपाईँहरूको प्रहरी प्रशासनको समन्वयमा गरिरहनु भएको छ नि त? हो, हामीले गरिरहेछौँ। यहाँले आफैले पनि भन्नुभयो यो लगायत एउटा यहाँ छुटाउनै नहुने विशेष गरी खाद्य पदार्थको उपभोग गर्ने आम उपभोक्ताहरूको लागि हामीले केही समय अगाडि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले लामो समयको निषेधाज्ञा पश्चात गोदाममा थन्किएका चाहिँ खाद्य पदार्थहरू पुनः बजारमा आएर आम उपभोक्ताहरूको ले उपभोग गर्छन् कि भन्ने आशंकामा हामीले आम उपभोक्ताहरूलाई पहिल्यै जानकारी गराउनलाई लामो समयसम्म गोदाममा थन्किएका वस्तुहरू पुनः बजारमा आउने चाहिँ सम्भावना रहन्छ। त्यस्ता वस्तुहरू चाहिँ उपभोग नगर्न, बिक्री वितरण नगर्न र बजारमा आइसकेको भए त्यसलाई कानुन बमोजिम फिर्ता गर्नलाई र त्यसलाई नष्ट गर्नलाई भनेर हामीले सूचना पनि आदेश चाहिँ जारी गरेका थियौँ। सो अनुसार गत वर्षको यो कोभिडको नियन्त्रणका लागि नेपाल सरकारले जारी गरेको लकडाउन पश्चात हामीले ठुलो मात्रामा चाहिँ त्यस्ता वस्तुहरू नष्ट गर्नुपर्ने र त्यस्ता व्यापारीलाई कारबाहीमा ल्याएको कुरा यहाँलाई पनि जानकारी नै छ। र यो वर्ष यति बेलासम्म यो स्थिति आएको छैन। हाम्रो अग्रसरताले काम गर्यो कि र आम नागरिकहरू सजग भयो कि व्यापारीहरू पनि सचेत भयो कि भन्ने हामीलाई लागेको छ। अब किमै भर पर्न परेको छ, यस्तो भयो कि उस्तो भयो कि यहाँले गर्नुभएको छ शिवराजजी, तपाईँहरूले काम गरेको कुरालाई हामी काम गरेको भन्छौँ है, सराहना नै गर्छौँ। तर हेर्नुहोस् न, धन्यवाद। तर सुन्नुहोस् त, तपाईँहरूको क्षमता अथवा तपाईँहरूले पनि जति क्षेत्रमा तपाईँहरूले गर्न सक्नुहुन्छ एकदम सीमित छ तपाईँहरूको क्षमता पनि है, जनशक्तिको कमीको कारणले हुनसक्छ। आम उपभोक्ता यसमा निकै दुःख पाइरहेका छन्, के खानु हुने के खानु नहुने, अनि त्यसमा त्यो त्यहाँ हेर्नुहोस् त लेबलिङ राम्रोसँग छैन, कुन कुरा खाँदा आफूलाई फाइदा हुने बेफाइदा हुने, पैसा तिरेर बिस किनेर मैले निकै राम्रो कुरो खाइरहेको छु भन्ने खालको बाध्यतामा उपभोक्ताहरू छन्। अब कार्यक्रमको निकै अन्त्यमा भएको कारणले समय छोटो छ, छोटोमा भनिदिनुहोस् त यो खालको साँच्चै तपाईँहरूको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग भन्नुभएको छ, अन्त्यमा उपभोक्ता संरक्षण, उपभोक्ताको स्वास्थ्यको संरक्षण कसरी गर्ने होला, छोटोमा भन्नुहोस् त।
यो साह्रै राम्रो कुरा गर्नुभयो। काम विशेषले आज म पनि उपभोक्ताहरूको सचेतनामूलक कार्यक्रममा उपत्यकाभन्दा बाहिर नै छु। सबभन्दा पहिला हामी आम उपभोक्ताहरू चाहिँ सजग सचेत र जागरुक हुनुपर्छ। मैले कस्तो वस्तु चाहिँ अथवा सेवाहरू प्रयोग गर्दैछु, यो मलाई कति हानिकारक छ र यो कति यसले चाहिँ मैले तिरेको मूल्य बोक्छ कि बोक्दैन, त्यति चाहिँ यसले मूल्य जति हो कि होइन भनेर सजग हुनुपर्ने आवश्यकता छ। त्यसको लागि आम चाहिँ तपाईँहरू जस्तो मिडिया कर्मीहरू, उपभोक्ता अधिकार कर्मीहरू, सङ्घ संस्थाहरू र नेपाल सरकार र तिनै तहका सरकारहरूले यसमा अग्रसरतापूर्वक चाहिँ काम गर्नुपर्ने। यस्ता संस्थाहरूलाई यहाँले भन्नुभयो जस्तो साधन स्रोत र जनशक्तिका दृष्टिले सशक्त बनाउनु पर्ने आवश्यकता छ। र आम चाहिँ व्यवसायी उद्यमीहरूले पनि अलिकति आफ्नो व्यावसायिक मूल्य मान्यता र धर्म र कानुन हुन्छ शिवराजजी, हस् हुन्छ। आम उपभोक्तालाई पनि सचेत बनाऊ र तपाईँले भने जस्तो उद्योगीहरूलाई पनि सचेत बनाउने र आफ्नो सामाजिक उत्तरदायित्व निर्वाह गर्नको लागि पनि गरौँ र यो विषयमा हामी पछि पनि कुराकानी गर्छौँ। उपभोक्ताको संरक्षणका निमित्त उल्लङ्घन भएमा चाहिँ उपभोक्ता संरक्षण ऐन 2075ले अत्यन्त कडा चाहिँ दण्ड सजायको व्यवस्था गरेको हुनाले म पुनः दण्ड सजायबाट चाहिँ बच्नलाई पनि आग्रह गर्न चाहन्छु। हस्, धेरै धन्यवाद छ यहाँलाई। शिवराज सेनाई हुनुहुन्थ्यो हामीसँग। यहाँलाई पनि धेरै धेरै धन्यवाद। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेनाई। आदरणीय दर्शकवृन्द, हामीले निकै दुःख गरेर कमाएको पैसा खर्च गरेर विष किनेर खानुपर्ने बाध्यता समाजमा हुनु हुँदैन। यो खालको बाध्यता, यो खालको अवस्था, विशेष गरी क्याफिनयुक्त शक्तिवर्धक भनिएका पेय पदार्थहरू बिक्री वितरणमा बन्देज गरिएको र त्यही अनुसारको यसलाई कार्यान्वयन ल्याउन लागेको जुन खालको प्रयास भएको छ, यस्तै बजारमा पाइने अन्य खालका खाद्य पदार्थहरू जो खाद्य पदार्थ होइनन्, विषयुक्त खाद्य पदार्थको बारेमा पनि आम उपभोक्ता सचेत हुनुपर्छ। यस विषयमा पनि हामी पछि पनि कुराकानी गर्नेछौँ, यसलाई फलोअप गर्नेछौँ। दर्शकवृन्द, एबी न्युज पहलमा यी यस्तै खालका समस्या र समस्या समाधानका अन्य विषयहरू पनि बाँकी छन्। हामी पुनः आउनेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, चीनबाट आएको कोरोना भाइरसले अहिले विश्वभर जसरी यसले प्रभाव पारिरहेको छ र नेपालको कुरा गर्ने हो भने आज पनि कोरोनाका कारणले 30 जनाले ज्यान गुमाएका छन् भने अहिले पनि कोरोनाको सङ्क्रमितको दर बढिरहेको छ र कोरोना सङ्क्रमणको विरुद्धमा कोरोना सङ्क्रमणलाई न्यूनीकरण गर्नका निमित्त मुलुकमै पनि अहिले पनि विभिन्न ठाउँमा निषेधाज्ञा जारी छ र विश्वका विभिन्न मुलुकमा निषेधाज्ञा र यसले जसरी अहिले कोरोनाको यो प्रभाव छँदैछ र अहिले पछिल्लो समय फेरि चीनमै भेटिएको छ अर्को एउटा भाइरस, मंकी बी नामक यो भाइरस मानिसलाई सरेर मानिसको मृत्यु भइसकेको छ। चीनबाट आएको यो मंकी बी भाइरस के कोरोना जस्तै जोखिमपूर्ण छ अथवा यदि जोखिमपूर्ण छ भने त्यसलाई फेरि नियन्त्रण गर्नका निमित्त के गर्नुपर्छ र यस्ता खालका अन्य भाइरसहरू आउन सक्ने सम्भावना कस्तो रहन सक्छ, यसका लागि हामीले अब हाम्रो मानवीय जीवनशैलीलाई कसरी परिवर्तन गर्नुपर्छ। कोरोनाको कारणले गर्दाखेरि मानिसले आफ्नो जीवनशैलीलाई परिवर्तन गर्नुपर्ने अवस्थाको सिर्जना भएको छ। त्यसैगरी अन्य आउन सक्ने यस्ता जोखिमपूर्ण भाइरसका विरुद्धमा लड्नका निमित्त मानवले के गर्न सक्छौँ भन्ने विषयमा हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ रोग प्रतिरोधात्मक विशेषज्ञ डाक्टर धर्मागत भट्टराई। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। अब कोरोना भाइरसको जुन खालको संक्रमण छ अहिले पनि जुन खालको यसले प्रताडना दिइरहेको छ, अब अर्को एउटा भाइरस चीनबाट आएको भनिएको छ। मंकी बी नामक यो भाइरसले त्यहाँ काम गर्ने अथवा चीनमै एकजना व्यक्तिको मृत्यु भइसकेको कुरो आएको छ। यो के हो मंकी बी भाइरस? यो चाहिँ मानवमा फैलिन सक्ने सम्भावना अथवा मानिसबाट मानिसमा फैलिन सक्ने सम्भावना कतिको छ भनिदिनुस् त। हजुर, यो मंकी बी भाइरस भनेको चाहिँ हाम्रो भाइरसहरू मुख्यतया दुई प्रकारका हुन्छन्, डीएनए भाइरस र आरएनए भाइरस। यो कोरोना भाइरस चाहिँ आरएनए भाइरस भए जस्तै यो चाहिँ डीएनए भाइरस हो। यो चाहिँ हर्पिस भाइरस फ्यामिलीको एउटा भाइरस हो। हर्पिस भाइरस फ्यामिलीमा हामीले सुनेका भाइरसहरूको उदाहरण दिनु पर्दाखेरि जस्तो पक्स भाइरसहरू, साइटोमेगालो भाइरस, हर्पिस भाइरस, यस्ता थुप्रै प्रकारका भाइरसहरू हुन्छन्। यसको यो जुन अहिले यो मंकी बी भाइरस भन्ने छ, यसको प्रकृति चाहिँ HSP1 HSP2 भन्ने हर्पिस भाइरससँग मिल्दोजुल्दो प्रकारको हुन्छ। यो एक प्रकारको डीएनए भाइरस हो र यसको ट्रान्समिसनको कुरा हजुरले गर्नुभयो, यो मान्छेमा कति फैलिन सक्छ भन्ने कुरा
यसको सामान्यतया पहिलाको डाटाहरूलाई केलाउने हो भने यो चाहिँ 1932 मा सबभन्दा पहिला थाहा पाइएको थियो र 1932 पछाडि अहिलेसम्मको पुरै डाटा वेल डकुमेन्टेड डाटा हेर्नु भने 50 जना व्यक्तिमा मात्रै यो भाइरसको संक्रमण देखिएको छ र 100 भन्दा लगभग सबै आधिकारिक डाटाहरूलाई मात्रै नलिएर सम्पूर्ण रिपोर्टेड डाटालाई हेर्ने हो भने चाहिँ करिब 100 भन्दा कम ट्रान्समिसनहरू रिपोर्टेड छ। तर यसमा दुःख लाग्दो कुरा के छ भने यो भाइरस अत्यन्त दुर्लभ इन्फेक्सन भन्ने कुरा त यो डाटाले पनि थाहा हुन्छ, तर यसको मोर्टालिटी चाहिँ अत्यन्तै हाई छ। अहिलेसम्मको डाटालाई हेर्ने हो भने 70 देखि 80% मोर्टालिटी हुनुको मृत्यु दर चाहिँ अत्यन्तै हाई छ। र यसले इन्सेफेलाइटिस जस्तो सिम्पटम ल्याउने हुनाले व्यक्तिहरूमा यो कुन कारणले गर्दा इन्सेफेलाइटिस भएको भन्ने कुरा पत्ता लगाउनको लागि व्यक्तिको ब्लडमै जाँच गर्नुपर्ने हुन्छ। तर यसमा इम्पोर्टेन्ट कुरा के छ भने जस्तो यस्तो प्रकारको रोगहरूलाई हामीले साइन्समा चाहिँ जुनोसिस भन्छौँ। जुनोसिस भनेको एउटा एनिमलबाट मान्छेमा सर्ने बिमारी हो। तर यसमा टिपिकल कुरा के छ भने अहिलेसम्मको डाटा हेर्ने हो, अहिलेसम्मको यसको मोड अफ ट्रान्समिसन हेर्ने हो भने यो चाहिँ जनावरबाट, विशेष गरी यो मकाकी भन्ने मङ्की हुन्छ त्यो र चिम्पान्जी अनि क्यापुचिन मङ्कीहरूबाट मान्छेमा सरेको मात्रै रेकर्ड छ। र मान्छेबाट मान्छेमा सरेको रेकर्ड चाहिँ एउटा मात्रै छ अहिलेसम्म। त्यसकारण यसमा कोरोना र यसमा के फरक हुन्छ भने कोरोना चाहिँ एकचोटि एनिमलबाट मान्छेमा आइसकेपछि मान्छेबाट मान्छेमा जम्प गर्न सक्छ। तर अहिलेसम्मको डाटा चाहिँ यो मङ्की बी भाइरसको डाटाले र मोड अफ ट्रान्समिसनको अध्ययनलाई हेर्नुभयो भने यो चाहिँ डेड इन्ड इन्फेक्सन भनिन्छ। यसको के हो भने मङ्कीबाट मान्छेमा आइसकेपछि मान्छेबाट अर्को मान्छेमा जम्प गर्ने चाहिँ एउटै मात्रै इभिडेन्स भेटिएको छ। त्यसकारण यो अत्यन्तै खतरनाक र मृत्युदर बढी भएको भाइरस भए पनि यो चाहिँ कोरोनाकै दरमा फैलिने चान्स चाहिँ कम। अब यो सम्भावना कतिको छ? तपाईँले भन्नुभयो मान्छेबाट मान्छेमा सर्दैन। 1932 यतै हेर्ने हो भने 50 जना व्यक्तिलाई लागेकोमा 21 जनाको मृत्यु भएको छ। 70-80% मृत्यु दर छ। र अब यो भाइरसले अब यहाँ पनि जसरी भाइरसले आफ्नो म्युटेन्ट गरेका कुरा आइरहेका छन्, अब यो भाइरसले पनि मान्छेबाट मान्छेमै सर्ने खालको प्रवृत्तिको विकास गर्यो र मान्छेमा सर्न थाल्यो भने त निकै कोरोना भन्दा नि निकै जोखिमपूर्ण देखिन्छ यो भाइरस। त त्यो सम्भावना चाहिँ कति छ? अहिलेसम्म तपाईँले भन्नुभयो मान्छेबाट मान्छेमा सर्ने सम्भावना न्यून छ, तर भविष्यमा त्यो सम्भावना हुन सक्छ मान्छेबाट मान्छेमा सर्ने? हजुर, यसमा अब म दुईटा कुरा जोड्न चाहन्छु। पहिलो कुरा, अहिलेसम्म देखिएका जति पनि इन्फेक्सनहरू छन् यो मङ्की बी भाइरसको त्यो धेरै जसो बाँदरको यो जुन मकाकी मङ्की हुनुहुन्छ, क्यापुचिन मङ्की, चिम्पान्जीहरूको सम्पर्कमा आउने ल्याब वर्करहरू, रिसर्चरहरू, साइन्टिस्टहरू र प्रत्यक्ष रूपमा जूमा र नेचुरल इन्भाइरोमेन्टमा तिनीहरूसँग कन्ट्याक्टमा आउने व्यक्तिहरू, त्यसलाई ओल्ड वर्ल्ड मङ्की भन्छ। ओल्ड वर्ल्ड मङ्की, ओल्ड वर्ल्ड मङ्कीमा यिनै पर्छन् यो मकाकी मङ्की। यसलाई हामीले त्यो काला रङका यो मङ्की बाँदरका प्रजातिहरू, तिनीहरूसित सम्पर्कमा आएका साइन्टिस्टहरू या तिनीहरूसित सम्पर्कमा आएका जू वर्करहरू र नेचुरल इन्भाइरोमेन्टमा तिनीहरूसँग विशेष गरी अझ सम्पर्क भन्दा पनि तिनीहरूको बाइट, तिनीहरूको स्क्रचेजहरू र तिनीहरूको टिस्यु एक्सपोजर जस्तो तिनीहरूको र्याल अथवा तिनीहरूको ब्लड तिनीहरूसित सङ्क्रमित हतियारहरूले त्यो आफ्नो शरीरमा काटेमा यस्तोमा मात्रै देखिएको छ। त्यसकारण हामीले कसरी चाहिँ यो वाइल्ड एनिमल्सहरूसँग विशेष गरी यो जुन मङ्की मकाकी मङ्कीसँग कसरी डिल गर्छौँ भन्ने कुरासँग यो इम्पोर्टेन्ट होला। अब दोस्रो पक्ष हजुरले भने जस्तै भाइरसहरू त म्युटेट गर्न सक्छन्, तर अहिलेसम्मको वर्ल्डको डाटा यो भाइरसको डाटा हेर्नुभयो भने आरएनए भाइरसहरू चाहिँ एकदमै चाँडो चाँडो म्युटेट गर्छन्, तर डिएनए भाइरसहरू आरएनए भाइरस जस्तो त्यस्तो चाँडो म्युटेट गर्दैनन्। त्यसकारण आरएनए यो चाहिँ डिएनए भाइरस हो र डिएनए भाइरसहरू त्यस्तो चाँडो चाँडो म्युटेट नगर्ने हुनाले यिनीहरूले आफ्नो शारीरिक संरचनामा त्यस्तो आमूल परिवर्तन गर्लान् भन्ने अहिले प्रमाण किन देखिँदैन भने 1932 मा देखिएको भाइरसले अहिलेसम्म गरेको इन्फेक्सनको डाटा एकदमै कम छ, भलै यसको मृत्यु दर बढी छ। त्यसकारण डिएनए भाइरसहरू कम म्युटेसन हुने, उत्परिवर्तन कम हुने र यसको इन्फेक्सनको लागि डाइरेक्ट जनावरसँग सम्पर्क हुनुपर्ने र अहिलेसम्म एउटा मात्रै ह्युमन टु ह्युमन ट्रान्समिसनको
इभिडेन्स देखिएको हुँदा अहिलेको रूपमा चाहिँ यो त्यस्तो वाइड स्प्रेड रूपमा फैलिने सम्भावना देखिँदैन। तर यो भाइरस चाहिँ जस्तो यो भाइरस संक्रमित कुनै हतियार अथवा जुन चिजले यो भाइरसलाई छोइएको थियो त्यसले हामीलाई छोयो अथवा काट्यो अथवा हाम्रो बडी फ्लुइडसँग कन्ट्याक्टमा आयो भने तिनीहरूलाई हुन सक्छ। त्यसकारण अहिले ती सबै देशहरूले जहाँ चाहिँ यो प्रकारको इन्फेक्सन देखिएको थियो, जस्तै 1997 मा पनि एउटा एलिजाबेथ ग्रिफिन भन्ने व्यक्तिलाई यसको 6 हप्ता पछाडि यो कन्ट्याक्टमा आएको 6 हप्ता पछाडि देखिएको थियो र उनको पनि इन्फेक्सनहरू यसै प्रकारले भएको थियो। भनेपछि डाक्टर भट्टराई अहिले यो मंकी बी भाइरसको त्यति धेरै खतराको जोखिम छैन त्यो ढङ्गले बुझ्ने हो? हजुर, अहिलेको अवस्थामा यही रूपमा अब भाइरसले एकदम अनायास कुनै परिवर्तन गर्यो भने त त्यो कुरा हामीले बुझ्न सकिँदैन। तर अहिलेको अवस्थामा डिएनए भाइरसहरू कम म्युटेट गर्ने हुनाले विशेष गरी यसको जोखिम भनेको अहिले पनि जस्तो सीडीसी सेन्टर फर डिजिज कन्ट्रोल एन्ड प्रिभेन्सनले पनि के भनेको छ भने ल्याब वर्कर, साइन्टिस्टहरू र जू वर्कर अनि नेचुरल इन्भाइरोमेन्टमा जस्तो वन जङ्गलमा एक्टिभिटी गर्ने जस्तो नेसनल जियोग्राफिकका यो ती कर्मचारीहरू, त्यस्ता फोटोग्राफरहरू, त्यस्ता व्यक्तिहरू र जङ्गलमा काम गर्ने जस्तो आर्मीहरू हुने भए यी सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ त्यसको बढी रिस्क छ। तर हामी जनमानसमा चाहिँ ती व्यक्तिहरूले ल्याएर सारेको ह्युमन टु ह्युमन, मानव टु मानव ट्रान्समिसन चाहिँ नभएको कोरोना जस्तो यो चाहिँ खतरनाक देखिँदैन। ल भविष्यमा पनि त्यो देखिने सम्भावना पनि निकै न्यून छ, किनभने यो डिएनए भाइरस भएको कारणले त्यति ठुलो संख्यामा अथवा फैलिन सक्ने सम्भावना छैन भन्नुभयो यहाँले, हैन त? ल हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। हजुर हजुर, अहिले चाहिँ त्यसको प्रत्यक्ष सम्भावना त्यस्तो ठुलो देखिँदैन, किनभने यस्ता प्रकारका भाइरसहरू बेला बेलामा जस्तै H10N3 भन्ने ह्युमन बर्ड फ्लू पनि जुन 1, 2021 मा चीनमा भेटिएको थियो, तर त्यो धेरै फैलिएको छैन। जसरी H7N9 भन्ने अर्को फ्लूले अहिलेसम्म 616 जना व्यक्तिहरूको मृत्यु भइसकेको छ। तर यो 1932 देखि अहिलेसम्मको मंकी बीको डाटा हेर्दाखेरि त्यो एकदमै धेरै म्युटेसन गर्ने प्रकृतिको देखिँदैन र जूमा अनि नेचुरल इन्भाइरोमेन्टमा चाहिँ प्रिकसन लिनुपर्ने देखिन्छ। हस् डाक्टर भट्टराई, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, उहाँ हुनुहुन्थ्यो रोग प्रतिरोधात्मक विशेषज्ञ डाक्टर धर्मागत भट्टराई। यतिखेर चीनमा भेटिएको अर्को प्रजातिको एउटा भाइरस मंकी बी भाइरस यो कोरोना जस्तै जोखिमपूर्ण हुन्छ कि हुँदैन भन्ने विषयमा हामीले कुराकानी गरेका छौँ। त्यसैगरी अब हामी पशु सेवा विभागका पशु चिकित्सक डाक्टर मनोज कुमार साईसँग पनि कुराकानी गर्छौँ। नेपालमा चाहिँ के नेपालमा भेटिने बाँदरहरूको सम्पर्कमा जाने व्यक्तिहरूसँग अथवा यस्तो खालको भाइरस आउने सम्भावना हुन्छ कि हुँदैन भन्ने विषयमा पनि हामी कुराकानी गर्छौँ। त्यसैगरी रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 8बाट एउटा समस्या र एउटा गुनासो लिएर आउनुभएको छ विनोद यादवजी। हामी उहाँसँग पनि कुराकानी गरेर उहाँको गुनासो सुन्नेछौँ र त्यो समस्या समाधानको निमित्त पहल गर्नेछौँ। एभेन्यूज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभेन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शक, चीनबाट आएको नयाँ प्रजातिको भाइरस मंकी बी भाइरसको सम्बन्धमा के यो कोरोना जस्तै जोखिमपूर्ण छ अथवा जनावरबाट सर्ने यस्ता खालका भाइरसको संक्रमण नेपालमा चाहिँ यसको स्थिति के छ, हामीले कसरी सचेत हुनुपर्छ, विशेष गरी जनावरसँग विभिन्न तरिकाबाट सम्पर्कमा जानुपर्ने व्यक्तिहरूका निमित्त उहाँहरू सचेत रहनका निमित्त र यस्ता भाइरसको संक्रमण नहोस् भन्नका निमित्त के गर्न सकिन्छ भन्ने विषयमा हामी यतिखेर पशु सेवा विभागका पशु चिकित्सक डाक्टर मनोज कुमार साईसँग कुराकानी गर्नेछौँ। र यसभन्दा अगाडि डाक्टर धर्मागत भट्टराई जो रोग प्रतिरोधात्मक विशेषज्ञ हुनुहुन्छ उहाँसँग कुराकानी गर्दा मंकी बी भाइरस बाँदरबाट मानिसलाई सर्यो र मानिसबाट मानिसमा नसर्ने खालको डिएनए प्रजातिको भाइरस भएको कारणले गर्दाखेरि त्यति धेरै खतरा त छैन मानव सभ्यतालाई अथवा मानव जीवनलाई भन्ने कुरो त आएको छ। तर पनि नेपालमा रहेका यस्ता जनावर मार्फत नेपालमा पनि यदि कोरोना संक्रमण हुन सक्छ भने त्यसबाट के गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ पशु सेवा विभागका पशु चिकित्सक डाक्टर मनोज कुमार साई। हजुर डाक्टर साई नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। अब यो चीनबाट आएको कोरोना भाइरसको संक्रमणको अब यो न्यूनीकरण नहुँदै अहिले नयाँ भाइरस आयो भन्ने हल्लाखल्ला हुन थालेको छ। मंकी बी नामक भाइरस जुन बाँदरबाट त्यहाँ एकजना 53 वर्षीय पशु चिकित्सकको मृत्यु पनि भएको छ यसबाट, हैन?
मंकी बी भाइरस यो चाहिँ पशुबाट अथवा बाँदरबाट सर्ने भाइरस, यसको जोखिम कतिको छ मानव सभ्यतालाई, मानव जीवनलाई? अब जहाँसम्म तपाईँले यसलाई चाहिँ नयाँ भाइरस भन्नुभयो, यो पक्कै पनि नयाँ भाइरस। यो चाहिँ 90 वर्ष अघिदेखि नै जङ्गली क्षेत्रहरूमा यो किसिमको भाइरस हो र यो अब जनावरमा बाँदरमा नगरे पनि यसले चाहिँ जब मान्छेमा चाहिँ प्याथोजेनिसिटी भन्छ अलि धेरै हुनेले चाहिँ यो यद्यपि चाहिँ योभन्दा अगाडि नै लगभग 100 कम अलिकति केस 100को एराउन्डमा केस पनि यो विश्वभरि चाहिँ देखिसकेको भाइरस हो। अनि नेपालमा चाहिँ कतिको सम्भावना छ? जस्तै यो बाँदरबाट मानिसलाई सरेर मानिसको मृत्यु हुने अथवा यसको मृत्यु दर उच्च छ। हुन त अहिलेसम्म मानिसबाट मानिसमा सरेको प्रमाणहरू एउटा मात्रै छ भन्ने कुरो आइरहेको छ। अनि अब नेपालमा पनि जनावरको सम्पर्कमा जाने, अब विशेष गरी हेर्नुहोस् त कोरोना भाइरस पनि जनावरबाट मानिसमा सर्यो र मानिसबाट मानिसमा सर्न थालेर यो खालको अहिले महामारीको रूप लियो। यसै गरी यस्ता भाइरसहरू पनि अब अहिले हामी मंकी बीको कुराकानी गर्दाखेरि अन्य अब योभन्दा अगाडि बर्ड फ्लू लगायतका अन्य नयाँ खालका भाइरस पनि आउन सक्ने सम्भावना रहँदो रहेछ। हामीले जनावरसँगको जसरी सम्पर्कमा जानुपर्ने व्यक्तिहरूले कसरी उनीहरूले चाहिँ अब एक खालको भनौँ न उहाँहरू सचेत कसरी रहने, यो विषयमा अलिकता छलफलै गर्नुपर्ने परिस्थिति छ। यहाँलाई के लाग्छ हामीले यस्तो भाइरसबाट जोगिनको निमित्त, विशेष गरी जनावरबाट मानिसलाई सर्ने र घातक खालका भाइरसबाट जोगिनका निमित्त के गर्न सक्छौँ? हेर्नुहोस्, यो भाइरस चाहिँ अब विशेष गरेर बाँदरबाट नै सर्ने भएकोले बाँदर प्रजाति म्याकाक भन्ने प्रजाति चाहिँ हाम्रो नेपालमा पनि छ। अहिलेको यो हाम्रो स्वयम्भू क्षेत्र यो अलिकति सहरी क्षेत्रहरूमा अथवा हाम्रो यो जङ्गलमा रहेको प्रजाति पनि यही हो। यही प्रजातिमा अलिकति धेरै यो रोग देखा पर्ने हुन्छ। जस्तै योभन्दा अगाडि पनि अनुसार चाहिँ करिब 22 एन्टिबोडीहरू पोजिटिभ देखिएको थियो चाहिँ छ। तर यसबाट बस्न के गरेर चाहिँ जो बाँदरको जो हुनुहुन्छ उहाँहरूले चाहिँ बाँदरसँगको संसर्गबाट चाहिँ अथवा नजिक हामी बाँदरसँग चाहिँ धेरै नजिक हुँदैन र बाँदरबाट चाहिँ यसको मूत्रदेखि लिएर यसको दिशाहरूबाट पनि यो रोग चाहिँ मान्छेमा पर्ने भएकोले चाहिँ यसमा हामीले सजग गर्नुपर्छ। जनचेतनाका कार्यक्रमहरू हामीले सञ्चालन गर्नुपर्छ। यद्यपि प्रत्येक वर्ष चाहिँ मान्छेमा चाहिँ करिब 5वटा चाहिँ नयाँ रोगहरू चाहिँ देखिन्छ भनेर भन्छ। त्यो नयाँ रोगहरूमध्ये 3वटा रोग त पशुहरूबाट मात्रै आउँछ। जो त्यसो मैले भनेको मतलब चाहिँ जुनोटिक रोगहरू 5वटा रोगमा 3वटा चाहिँ पशुबाट आउँछ भनेपछि हामीले पशुमा चाहिँ नेपाल सरकार हाम्रा विभिन्न निकायहरूले चाहिँ यसमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। जति पनि अहिले मान्छेमा समस्या देखिरहेको छ, जस्तै यही कोभिडकै कुराहरू भयो, अहिले चाहिँ यो बी भाइरसको कुराहरू भयो, योभन्दा अगाडि नेफा भाइरस हो, सार्स भाइरस हो, यो जति पनि भाइरसहरू ठुल्ठुलो देश यो विश्वमा चाहिँ अलिकति चाहिँ आर्थिक अवस्थादेखि लिएर सबै किसिमले चाहिँ प्रभाव सबै भाइरस चाहिँ भाइरसहरू 60% मान्छेमा रोगहरू मध्ये 60% यो ब्याक्टेरिया भाइरसहरू चाहिँ पशुबाट यसमा चाहिँ अलिकति विचार गर्नुपर्छ। अब ध्यान चाहिँ जानुपर्छ। यसमा चाहिँ हामी सजग। मंकी बी भाइरसकै कुरा गर्ने हो भने नेपालमा रहेका बाँदरहरूमा यो भाइरस रहेको सम्भावना कतिको छ? र तपाईँले भन्नुभयो बाँदरसँग सम्पर्कमा जान पर्ने मानिसहरू अलिकता सचेत हुनुपर्छ भन्नु भएको छ होइन? कस्तो सचेत हुनुपर्ने हो, के गर्नुपर्ने हो उहाँहरूले होइन? नेपालमा रहेका बाँदरहरूमा यो भाइरस हुन सक्ने सम्भावना कतिको छ? मैले अघि पनि भने बाँदर स्वयम्भूको बाँदरमा एउटा गरिएको रिसर्चले चाहिँ योभन्दा अगाडि मलाई ठ्याक्कै डेट थाहा भएन, मैले एउटा आर्टिकल चाहिँ पढेको थिएँ। त्यहाँ पनि चाहिँ यो मंकी बी भाइरस चाहिँ त्यहाँको बाँदरहरूमा चाहिँ देखिएको थियो
भनेपछि यो के हो भने यो भाइरस चाहिँ बाँदरमा चाहिँ त्यो भइरहन्छ, यो नेचुरल होस्ट भनेर भन्छौँ हामीले चाहिँ, त्यो प्राकृतिक रूपमा बाँदरमा भइरहने भएको त्यो भएर चाहिँ नेपालका भाइरसमा पनि नेपालका बाँदरहरूमा पनि यो भाइरस छैन भन्ने भन्न सकिँदैन। यद्यपि यो चाहिँ हामीले रिसर्चहरू अलिक डिटेल भएको छैन, यसमा चाहिँ हुनुपर्ने अध्ययन अनुसन्धानहरू डिटेल भएको छैन। त्यही पनि हाम्रो नेपालको प्रजाति भनेको यो मंकी बी भाइरस को नेचुरल होस्ट चाहिँ हो, त्यो भएर सम्भावना चाहिँ छ। त्यस्तो कुनै उदाहरण फेला परेको छ नेपालमै मंकी बी भाइरसको संक्रमण भएको? मैले अलिकति सुनिनँ सर। त्यस्तो उदाहरण कुनै फेला परेको छ? तपाईले भन्नुभयो काठमाडौँको स्वयम्भूका बाँदरहरूमा गरिएको एउटा अध्ययनमा मंकी बी भाइरस फेला परेको छ बाँदरहरूमा, त्यसबाट मानिसलाई सरेको कुनै तथ्यहरू छ नेपालमा? एन्टिबडी देखिएको छ, तर मान्छेलाई सरेको चाहिँ हामीसँग रिपोर्टहरू केही पनि छैन। तर त्यहाँको चाहिँ बाँदर एन्टिबडी जुन हामी भन्छौँ भाइरस लागिसकेपछि जुन त्यो भाइरसलाई मार्नको लागि शरीरले उत्पादन गर्ने एउटा एन्टिबडी हो, त्यो एन्टिबडीहरू चाहिँ 9वटा एडल्ट 19वटा चाहिँ बाँदरहरूमा टेस्ट गर्दा एकदमै पोजिटिभ देखिएको चाहिँ हाम्रो यो रिपोर्टले इन्टरनेसनल पब्लिकेसनमा प्रकाशित रिपोर्टले नै जनाउँछ सर। ल अन्त्यमा त्यसो भए तपाईँले भन्नुभयो विश्वभर प्रत्येक वर्ष 5वटा यस्ता खालका नयाँ रोगहरू आउँछन् र त्यसमा 3वटा चाहिँ पशुबाटै सर्छ है। नेपालमा पनि अब यो धेरै त अब पशुसँग सम्पर्कमा जाने, जनावरसँग सम्पर्कमा जाने व्यक्तिहरूले त्यति धेरै सचेत नभइरहेको अथवा यो हदसम्मको सचेतना नभएको हामी पाउँछौँ, किनभने यस्तो खालको गम्भीर रोग सर्न सक्छ मलाई पशुबाट भन्ने खालको मानिस त्यति धेरै सचेत भएको पाइँदैन। यसका लागि के गर्नुपर्छ अन्त्यमा भन्नुहोस् त? अब यसमा चाहिँ हामीले नेपाल सरकारले चाहिँ 2072 मा वन हेल्थ स्ट्राटेजी भनेर एक स्वास्थ्य रणनीति पारित गर्यो। यसमा खासमा के हो भने पशु स्वास्थ्यमा काम गर्ने पशु स्वास्थ्य कर्मी, मानवमा काम गर्ने मानव स्वास्थ्य कर्मी, स्वास्थ्य मन्त्रालय र कृषि मन्त्रालय, पशु सेवा विभागको चाहिँ प्रत्येक चाहिँ सम्बन्धमा एउटा कुनै कमन अर्गनाइजेसन खडा गरेर त्यसमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, प्रचार प्रसारका कामहरू गर्ने यो कामहरू हुनु पर्थ्यो। यद्यपि चाहिँ अहिलेसम्म चाहिँ हामीले त्यो वन हेल्थ एप्रोचमा चाहिँ हामी हुनेतिर जम्मा ट्रिटमेन्टतिर मात्रै गइरहेका छौँ। मान्छेलाई रोग देखियो रोगको उपचार गर्नेतिर लाग्यौँ र पशुमा चाहिँ पशुका रोगहरू मात्रै उपचार गर्नेतिर लाग्यौँ, तर चाहिँ पशुबाट चाहिँ मान्छेमा चाहिँ रोग जान नदिन के गर्ने त भन्ने कुराहरू चाहिँ अहिलेसम्म चाहिँ हाम्रो प्रायोरिटीमा परेको छैन। त्यो भएर नै कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जुन वन हेल्थ स्ट्राटेजी एक स्वास्थ्य रणनीति ल्याएको छ त्यो रणनीति अनुसार चाहिँ हामी अगाडि बढ्नुपर्छ। स्वास्थ्य पनि त्यही अनुसार चाहिँ यसलाई अगाडि बढ्यो भने उपचार मात्र समस्या भनेको जबसम्म स्वास्थ्य सक्दैन। ल हुन्छ डाक्टर मनोज कुमार साईजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। पशु सेवा विभाग पशु चिकित्सक डाक्टर मनोज कुमार साई यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। चीनमा भेटिएको मंकी बी भाइरस र यसले मानवलाई पार्न सक्ने असरका सम्बन्धमा नेपालमा यो खालको अध्ययन अथवा यो खालको प्राथमिकतामै परेको छैन। पशुबाट पशुमा सर्ने रोगका बारेमा, जनावरबाट जनावरमा सर्ने रोगका बारेमा चाहिँ कुरा भएको छ, तर जनावरबाट मानिसलाई सर्न सक्ने र यसले पार्न सक्ने प्रभावका बारेमा पनि हामीले त्यस सम्बन्धमा सचेतनाका कार्यक्रमहरू यसमा अध्ययन अनुसन्धान गरिनुपर्छ र यो विषयमा पछि पनि हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द यतिखेर भने अब हामी रौतहटतर्फ जान चाहिरहेका छौँ। रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 8 वीरनगरा गाउँबाट हाम्रा दर्शक विनोद यादव आफूलाई परेको समस्याको गुनासो लिएर आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ, उहाँलाई के भएको रहेछ, त्यस पछाडि हामी जसले उहाँलाई अन्यायमा पारे भन्नुभएको छ उहाँसँग पनि कुराकानी गर्छौँ र त्यहाँका स्थानीय जनप्रतिनिधिहरूसँग पनि कुराकानी गर्छौँ। यतिखेर रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 8बाट आफ्नो गुनासो लिएर हाम्रो सम्पर्कमा आउनुभएको छ विनोद यादव। हजुर विनोदजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार, धन्यवाद सर। ल भन्नुहोस् त कृपया के छ यहाँको गुनासो समस्या? हजुर यो समस्या हाम्रो के छ सर, मैले 4 कट्ठा जग्गा एउटा गढीमाई नपाकै वडा नम्बर 7 भन्ने रामकिशोर शाह कलवारबाट मैले किनेको। अनि त्यो रामकिशोर शाहको जुन जग्गा थियो त्यो धेरै दिन पहिला वास्तवमा उसले नै जोतिरहेछ सर। अब उसले जोत्दाखेरि त्यो रामकिशोर शाहको छोरोले गएर उसलाई भन्नुभयो कि होइन तपाईँले जोतिराख्नु भएको छ, यो जग्गा तपाईँ लिनुहोस् भनेर।
अनि उसको छोरेर धप्काएर बोलेर त्यो के अरे घरबाट पनि उसले पठाइसकेको छ। अनि पठाइसकेपछि उसको छोरोलाई पैसाको अभावले उसले बेच्नु पर्ने थियो। अब बेच्नु पर्ने भने म तपाईँले लिनुहुन्न भने अर्को मान्छेसँग मैले बेच्छु। अब ऊ चाहिँ मान्छेले मसँग जग्गा बेचेको हो अनि मैले जग्गा किनिसकेको छु। तपाईँको यो जग्गा मैले 77 साल 10 महिना 5 गते रजिस्ट्रेसन पास गराएको सर। अनि 5 गते रजिस्ट्रेसन गराइसकेपछि त्यसमा एउटा मसुरी बाली थियो सर। अनि त्यो मसुरी बाली धेरै मान्छेलाई मैले भने जनप्रतिनिधिले मैले भने त्यतिखेर जनप्रतिनिधिले पनि मलाई भन्नुभयो, मान्छेहरूले पनि मलाई भन्नुभयो कि होइन यो मसुरी बाली छ, मसुरी बाली सकिसकेपछि उसले आफै तपाईँको खेत चाहिँ छोडिदिन्छ भनेर। अनि त्यो मसुरी बाली पनि घरभित्र आइसक्यो। मसुरी बाली भित्र आइसकेपछि अब त्यसमा मुङ बाली यो 4 दाजुभाइ रहेछ सर। यो 4 दाजुभाइ चाहिँ एकदम त्यो 4वटै कोनमा आलीमा चाहिँ गएर होइन लाठी लिएर कोही फटा लिएर उभिरहेको थियो। ठिक छ, होइन उसले आउँदैन, हामी मुङ बाली पनि त्यसमा गर्छु भनेर बेलुकी 7 बजेतिर यसले गएर हलो पनि जोतिसक्यो त्यो खेतमा। अनि त्यो खेतमा हलो जोतिसकेपछि अब त्यो मुङ पनि छरिसक्यो भने जनप्रतिनिधि कहाँ मैले गएँ। जनप्रतिनिधि मलाई सल्लाह दिनुभयो होइन चौकीमा निवेदन दिनुहोस् भनेर, प्रहरी चौकीमा। अब हामी प्रहरी चौकीमा गएर निवेदन पनि दिएको। अहिले तपाईँले अलिक स्पष्ट भन्नुहोस् त विनोदजी, तपाईँले रामकिशोर शाहसँग जग्गा खरिद गर्नुभयो, अहिले जग्गा कसले उपभोग गरिरहेको छ अनि तपाईँलाई त्यो गढीमाई नपाकै वडा नम्बर 8 कै विजेन्द्र यादव भनेर त्यो लेखापढी व्यवसायमा पनि काम गर्नुहुन्छ उहाँले चाहिँ पहिलेदेखि तपाईँले खरिद गर्नु अगाडिदेखि नै त्यो जग्गा उपभोग गरिरहनु भएको रहेछ, अर्कैकै जग्गा भए पनि, र अहिले जग्गा तपाईँले किन्दा पनि छोड्नु भएन, कुरो यति हो? हजुर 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 मैले जनप्रतिनिधि कहाँ पनि गएछु सर। अनि उसले जनप्रतिनिधिले मैले जो चौकीमा निवेदन दिएर पञ्चायती पनि गराइदियो। त्यो पञ्चायतीमा चाहिँ विजेन्द्र यादव भन्ने मान्छे यो पञ्चमाथि नि अहिले आधी ल्याइदिन्छु, पञ्चले बोल्न बित्तिकै पञ्चलाई भन्छ मैले आधी ल्याइदिन्छु, यही झगडा हुन्छ यो हुन्छ, धेरै अनाप शनाप कुरो पनि बोल्यो उहाँले। तर पनि अब उहाँले केही गर्नु भएन। हामी पनि अब मेयर साहबको त्यसपछि मेयर साहबको हामी गयो। ठिक छ, मेयर साहबको गाउँमा गएर घरमा गएर सर 5-10वटा भरबल आदमी थियो, त्यहाँ पनि कुरो चल्यो। अब कुरो चल्यो भने उसलाई पनि बोलायो, मलाई पनि बोल्न लगायो उहाँले। अब त्यो बोल्दा बोल्दै उहाँले के भन्नुहुन्छ, होइन त्यो खेतमा जसले जान्छ भने त्यहाँ मैले लठी राखेको छु, त्यो गाँस राखेको छु, अनाप शनाप धेरै कुरो पनि गर्नुभयो। तर पनि मेयर साहब मौन बस्नुपर्छ, मेयर साहब केही भन्नु भएन त्यतिखेर। त्यसपछि त्यसमा गएर धान बाली अहिले धान पनि रोपाइ गरिसकेको छ सर। हजुर, भनेपछि तपाईँको समस्या अहिले विजेन्द्र यादवसँग रह्यो, उहाँले तपाईँले खरिद गरेको जग्गा दिनु भएन, उहाँले उपभोग गरिरहनु भएको छ भन्ने कुरो रह्यो होइन विनोदजी? बल जबरजस्ती लठीको भरमा। हजुर, ल विजेन्द्र यादवलाई टेलिफोन गर्छौँ हामी, उहाँसँग कुराकानी बुझ्छौँ तपाईँलाई किन यो 2077देखि खरिद गरेको जग्गा उहाँले उपभोग गर्न पाउनु भएको रहेनछ। विजेन्द्र यादवको चाहिँ कुरा के हो हामी यो कुरा पनि सुन्छौँ, र त्यहाँको गढीमाई नगरपालिकाका नगर प्रमुख श्याम प्रसाद यादवसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। उहाँको टेलिफोन स्विच अफ छ। त्यसै गरी गढीमाई नगरपालिका नम्बर 8 का वडा अध्यक्ष वैद्यनाथ ठाकुरसँग पनि हामी कुराकानी गर्छौँ र विजेन्द्र यादवसँग हामी कुराकानी गर्छौँ के रहेछ उहाँको समस्या। विनोदजीले त आफ्नो समस्या राखिसक्नु भएको छ र यो कुरा धेरै ठाउँमा पुग्दा पनि आफूलाई अन्याय अथवा न्याय नपाउने खालको परिस्थितिको महसुस गरिसकेपछि एभन्युज खबरको एभन्युज पहलले चाहिँ न्याय दिन सक्छ भन्ने आशासहित विनोद यादव यतिखेर आउनुभएको छ। हामी प्रयास गर्छौँ, हामी आफै फैसला गर्ने न्यायाधीश होइनौँ र हामी हेर्छौँ समस्या के रहेछ र त्यो समस्या समाधान गर्नको निमित्त कसले उत्तरदायित्व निर्वाह नगरिदिएका कारणले गर्दाखेरि चाहिँ समस्या आएको रहेछ यो विषय हेर्छौँ र न्याय दिलाउनका निमित्त प्रयास गर्छौँ। यतिखेर विजेन्द्र यादव टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर विजेन्द्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। नमस्कार। अनि तपाईँले विनोद यादवले खरिद गरेको 2077 10 महिना 5 गते खरिद गरिसकेको जग्गा उहाँलाई उपभोग गर्न दिनु भएन छ, लाठीको भरमा तपाईँले कब्जा गरेर राख्नु भएको रहेछ भनेर विनोदजी यतिखेर गुनासो गरिरहनु भएको छ, के भएको हो? यसमा के छ सर, अब अरू कुरा त त्यसले अब के भनेको छ हजुरलाई नि थाहा होला। टेलिभिजनमा सुन्नुहोस् त, टेलिभिजनमा उहाँले भर्खरै भन्नुभएको छ, तपाईँले सुन्नु पर्थ्यो त्यो कुरा। त्यसमा के छ सर, यो जग्गा मेरो बुवा र बाजेले एउटा यही गाउँकै धनीसित किन्नु भएको थियो। अहिले उहाँको छोरा यो वडाको सर वडाध्यक्ष पनि हुनुहुन्छ। त्यो जग्गा हामीलाई रजिस्ट्री नगरेर अर्को जग्गा सर दिदियो। यो जग्गा 40-45 वर्षदेखि हामी यो गाउँको बुढापाकालाई पनि थाहा छ। तपाईको कुनै संवाददाता यहाँ गाउँमा आएर सर पत्ता लगाउँछ अथवा स्पट पनि पठाउनुहोस्, वास्तवमा त्यो जग्गा कसले कहिलेदेखि भोग गरिरहेछ। यसले त्यो वडाध्यक्षको बुवाले अर्को गाउँको मानिससित त्यसले किन्यो बेच्यो, त्यसबाट यसले किन्यो छ। त्यसमा पनि त्यो जग्गा लगभग 3 लाखको कठाको दरले छ, यसले 1,80,000 को कठाको दरले सर किन्यो। पहिला मैले ठगाएछु
जुन धनीले किनेको थियो अहिले पनि यो गाउँको यो वडाको वडा अध्यक्ष पनि छ सर। उसले वडा अध्यक्ष को अहिले गढीमाई नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष वैद्यनाथ ठाकुर हैन? हजुर हजुर हजुर। अनि उहाँले के हो भनेको एउटै जग्गा दुई पटक बेचियो? पहिला एउटा धरमपुरको मान्छेसित बेचियो, अहिले त्यो धरमपुर वडा नम्बर 7 मा परिरहेछ सर। अनि त्यसपछि यसले थाहा पायो कि यो जग्गा मेरो बुवा बाजेको नाउँमा छैन, यसले त्यो घटी दिइरहेछ त्यो जग्गा। मैले साबिक पीडित ठगिएको छु त्यसमा सर। अनि गाउँको समाजको त्यो त्यसले भन्यो नि हामी वडा के अरे वडा कार्यालयमा वडा चौकीमा निवेदन परेको थियो। हजुर। वडा चौकीमा मैले सर यो विनोद मेरो दाइकै छोरा परिरहेछ नाताको हिसाबले पदाधिकारी तपाईँ बुझ्नुभयो होला। त त्यहाँ गएर मैले 2-3 जना मान्छेलाई लिएर गएँ कि आफ्नै घरको कुरो हो, मिलजुल हुन्छ भने ठिकै छ। र यसको घरको नजिकको जग्गा मैले सर 7 धुर किनेको छु। त्यो जग्गामा अहिले पनि मलाई भोग गर्न दिइरहेको छैन। थपमा यसैको गाउँको यसैको नाता पर्ने भिनाजु मेरो 5 कठा जग्गा पनि घेरेर आज विजेन्द्रजी अन्त जानुभन्दा पनि यो समस्या हामीसँग आइसकेपछि तपाईँले भन्नुभयो विनोद यादवले अहिले खरिद गरेको जग्गा तपाईँहरूसँग पनि यसको जग्गा धनी पूर्जा छ? हजुर। तपाईँसँग पनि यो जग्गाको जग्गा धनी पूर्जा छ? यो जसले किनेको छ यो जग्गाको? हजुर। होइन तपाईँले जुन उपभोग गर्दै आइरहनु भएको छ, बाबुबाजेको पालादेखि जोत्दै आएको भन्नुभएको छ जग्गा, जुन पछिल्लो समय 2077 सालमा विनोद यादवले खरिद गरेको यो जग्गा, किनेको जग्गा, यो जग्गाको तपाईँसँग पनि जग्गा धनी पूर्जा छ? होइन सर, त्यो जग्गाको छैन। त्यो जग्गा धनीले साबिक जुन जग्गा धनी छ उसले मेरो अर्को जग्गा सर रसरी गरिदिएको छ। अनि त्यो जग्गाको लाल पूर्जा मेरो जिम्मा छ। अनि ठगेर भित्रभित्र वडाध्यक्षको बुवाले पनि जोतभोग गरिरहेको थिएन। अनि त्यो अर्को एउटा धरमपुरको मान्छेसित बेचेको थियो, उसले पनि जोतभोग गरिरहेको थिएन। यसले पनि जोतभोग गरिरहेको छैन अहिलेसम्म पनि त्यहाँ वडा चौकीमा। एउटा कुरा चाहिँ भनिदिनुहोस् न, अलिक स्पष्ट भएन। विनोद यादवले किनेको तपाईँले जोतभोग गरिरहेको यो जग्गाको जग्गा धनी लाल पूर्जा चाहिँ अथवा जग्गा धनी पूर्जा भनिन्छ, जसलाई लाल पूर्जा पनि भनिन्छ, यो तपाईँसँग पनि छ कि विनोद यादवसँग मात्रै छ कि के छ? अब हेर्दाखेरि सर अहिलेको प्रमाणको हिसाबले उसकै जिम्मा छ। अनि तैपनि म वर्षैदेखि जोतिरहेछु, मलाई त त्यो साबिक जग्गा हैन। तपाईँले यो अरूको जग्गा जोतिरहनु भएको जग्गा धनीले अरूलाई बेचिदिएको अवस्था हो कि तपाईँकै स्वामित्वमा रहेको जग्गा हो त? यो मेरो स्वामित्वमा रहेको जग्गा छ सर। तर त्यो स्वामित्वको प्रमाण चाहिँ छैन भन्नुहुन्छ फेरि तपाईँ? होइन सर, मैले त मेरो बुवा बाजेले त्यो साबिक जग्गा धनीलाई त रकम दिया छ नि सर। त्यो यसलाई थाहा हुँदै बढीको जग्गा कम रेटमा सर मूल्याङ्कनको हिसाबले दिँदाखेरि किनिया छ। यससित मैले झगडा गरेर जे हुन्छ त्यो गरौँला भनेर एकचोटि तपाईँ आफ्नो स्टाफलाई अथवा हजुर पनि एकचोटि यो गाउँमा आउनु न सर। अनि मेरो 2टा जग्गा सर यसले हप्या छ। यसको घरको नजिकै छ, मैले 7 धुर किनेको छु। ऊ व्यक्तिसित पनि मार झगडा के गरेको छ यो। त्यही त। अब यस्तो विजेन्द्रजी तपाईँको सुन्नुहोस् त, अहिले अब कानुनी राज्यमा छौँ नि त होइन? कानुनले कुरा तपाईँहरूको यी समस्यालाई समाधान गर्नुपर्ने हो। तपाईँले भन्नुहुन्छ उसले जग्गा हडप्यो, उसले भन्छ तपाईँले जग्गा हडप्यो। यो त दक्षिण भारतीय फिल्ममा देखिने जस्तो भयो के कुरो। यो जसले सक्छ उसले हडप्ने जस्तो भयो। तपाईँहरू लाठी लिएर बस्ने कुराहरू, यो त एउटा सभ्य समाजमा सहँदो कुरो होइन। तपाईँहरूलाई अन्याय परेको छ भने सम्बन्धित निकायमा जानु पर्यो। अहिले ओडामा जान सकिन्छ, गाउँपालिकामा जान सकिन्छ, अदालततिर गइसकेछ सर। अदालत हजुर पठाइदिएछ। हजुर हजुर। पञ्चहरूको भरभर लाग्नेको कुरा यसले मानेन सर। 2-3 पटक गाउँमा पनि भयो र भन्दै हुनुहुन्छ नि कि मेयरको नजिकमा पनि भएछ, सबै ठाउँमा भयो त। तर मान्ने खालको यो मान्छे छैन सर। यदि तपाईँ एकचोटि पञ्चकै रूपमा तपाईँ आफ्नो स्टाफ या हुन्छ विजेन्द्रजी, हामी त्यो पनि गर्छौँ। हाम्रा संवाददातालाई पनि त्यहाँ पठाउँछौँ। म एकैछिन विनोदजीसँग कुराकानी गर्छु। हजुर विनोदजी, विजेन्द्र यादवको कुरा सुन्दा त तपाईँले उहाँको जग्गा हडपेको कुरा आइरहेको छ, फेरि तपाईँ भन्नुहुन्छ एकछिन मलाई पनि मौका दिनुहोस्। विजेन्द्र यादवको 7 धुर जग्गा मैले के अरे हडपेको होला, जोतेको होला भने यो 4 कठाको लगान मैले 5 कठा दिन तयार छु सर। भोलि तपाईँ आफ्नो संवाददातालाई यो रौतहटको गढीमा 8 मा पठाइदिनुहोस्। यहाँ मैले उहाँको 7 धुर होस् या 10 धुर मैले कब्जा गरेको भए
मैले तपाईँको यो टेलिभिजन मार्फत पनि जानकारी गराएँ। त्यो भएको भए मैले कतै पनि केही गर्न जाँदैन, मैले बसेर ठिक छ तपाईँको यहाँ तपाईँको संवाददाताले काम गरिदिएको भए पुरै बाँच्न सक्छु सर। हजुर। अनि अब दुवैको गुनासो रह्यो त, यो विषयलाई हामी थप बुझ्नुपर्ने भयो विनोदजी। तपाईँले पछिल्लो 1 महिनादेखि यो विषय लिएर हामी कहाँ आइरहनु भएको छ होइन। आज हामीले तपाईँका यो गुनासो राख्ने मौका दियौँ, तर तपाईँको मात्रै होइन, तपाईँ मात्र अन्याय परेको होइन, तपाईँले नै अरूलाई अन्याय पारेको जस्तो कुरो आइराखेको छ। हामी यो विषयलाई बुझ्नु त्यही हो, त्यही हो। भोलि तपाईँ संवाददातालाई पठाइदिनुहोस्, त्यस्तो प्रमाण पुगेको भए तपाईँको जे दण्ड जुर्माना हुन्छ उहाँ मलाई गराउन सक्नुहुन्छ। यो टेलिभिजन मार्फत पनि मैले जानकारी गराउन चाहन्छु। तर विजेन्द्रजी के भन्नु भएको छ भने करिब 40-45 वर्ष अगाडिदेखि जोत्दै आइरहेको र त्यतिखेर नै उहाँहरूको आफ्ना पुर्खाले किनेको खरिद गरेको यो जग्गा तपाईँले पछि विभिन्न तरिकाले खरिद गर्नुभयो, प्रमाण पुर्याउनु भयो, तर जग्गा त उहाँहरूले खरिद गर्दाखेरि पैसा तिरेको प्रमाण दिएको थिएन, यो समस्या हो भनेर उहाँले राखिरहनु भएको छ। होइन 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 सर, प्रमाण दिएको होइन, उहाँले जग्गा किनेको थिएन सर। त्यो जग्गा के भन्छ, एउटा त्यो अरू धनीको मान्छेको जग्गा थियो, त धनी मान्छेले पनि थाहा थिएन कि यो जग्गा मेरो छ भनेर, ठिक छ। त्यो धनीको धेरै जग्गा थियो, त्यो मेरो छ भनेर यिनीहरू पुरै मिलाएर 10-11 कठाको किता जोडेर जोतिरहेछ। त्यो जग्गा सधैँभर सबै मान्छेले भन्छ यसकै जग्गा हो, तर अहिले भन्न 2-4 वर्षदेखि पत्ता लागेको छैन यो चाहिँ बाहिरको मान्छेको धरमपुर वडा नम्बर 7 को मान्छेको जग्गा रहेछ सर। अनि उहाँसँग कुनै प्रमाण पनि छैन सर, यो गलत कुरो उहाँको हो, मैले भन्न चाहन्छु सर। र विनोदजी यो बारेमा हामी थप बुझ्नै पर्ने अवस्था आयो। त्यहाँ के भएको रहेछ हाम्रा संवाददाता मार्फत बुझ्छौँ र त्यहाँ रहेको स्थानीय निकायसँग पनि बुझ्छौँ, र तपाईँलाई यदि अन्याय परेको रहेछ भने न्याय दिनका निमित्त हामी पहल गर्छौँ, र तपाईँले अरूलाई अन्याय पार्नु भएको रहेछ भने त्यो पनि त स्वीकार्योग्य कुरा होइन। हजुर हजुर, म स्वीकार्न तयार छु। हजुर है विनोदजी, ल म एकैछिन विजेन्द्रजीसँग कुराकानी गर्छु। विजेन्द्रजी, हजुर सर, अब तपाईँहरूको यो घरायसी झगडा जस्तो देखिन्छ, तर यस्ता खालका समस्या धेरै छन्। यस्ता गाउँघरमा यस्ता समस्या अथवा सहर बजारमा पनि यस्ता खालका समस्या जग्गाका निमित्त भएका आफूलाई अन्याय पर्यो भन्दै विभिन्न निकाय धाउने, र यतिखेर विनोद यादव पछिल्लो 1 महिनादेखि हाम्रो सम्पर्कमा आइरहनु भएको थियो। र अब हामी हाम्रा संवाददातासँग कुराकानी गर्छौँ, उहाँसँग त्यहाँ हामी संवाददाता मार्फत त्यहाँको स्थिति अझै भित्री रूपमा के रहेछ बुझ्छौँ, र सम्बन्धित निकाय मार्फत तपाईँहरू जसलाई अन्याय परेको रहेछ भने पनि न्याय दिनको निमित्त पहल गर्छौँ है त। विजेन्द्रजी, अन्त्यमा केही छ तपाईँको कुरा? एउटा रिक्वेस्ट सर मेरो सर थप्पा के छ, यो मेरो दाइको छोरो हो, यसलाई पुरै इतिहास सर थाहा थियो। जानी जानी मलाई यो झन अप्ठ्यारोमा परेको छ। वडाध्यक्षको बुवाले हाम्रो बाबु बाजेलाई ठगिदियो, थपमा अर्को गाउँको मान्छेसित त्यो सुनेर छलेर बेच्यो। ल विजेन्द्रजी, मैले तपाईँहरूका वडा अध्यक्ष, तपाईँले नाम लिनुभयो, वडा नम्बर 8 गढीमाई नगरपालिकाका वडा अध्यक्ष वैद्यनाथ ठाकुरसँग यो विषयमा आज दिउँसो कुराकानी गरेको थिएँ। उहाँले यो विषयलाई म यहीँ मिलाउँछु, दुवै पक्षलाई अन्याय पर्न दिन्न भन्ने प्रतिबद्धता हामीलाई जनाउनु भएको छ। अहिले टेलिभिजनमा बोल्नुभन्दा पनि त्योभन्दा अगाडि नै समस्या समाधान गरेर म तपाईँहरूको सम्पर्कमा आउँछु भन्नुभएको छ। उहाँ चाहनुहुन्छ भने मिल्छ भन्छु कुरा सर, यसैले मानेन भनाइको अर्थ। मैले उसको घरको नजिकमा सर 7 दूर जग्गा किनेको छु, त्यो पनि अर्पण थियो। यथार्थ भन्नुहुन्छ, मैले पनि जानी जानी किनेको थियो। त्यो जग्गा धनी जुन थियो नि 7 दूरवाला, उसले 4-5 वर्षदेखि सर खोज्दै थियो चारैतर्फ व्यापारीहरू। यसले जानी जानी त्यो जग्गा सर किनेन। ल हुन्छ विजेन्द्रजी, तपाईँको कुरा पनि सुन्यौँ, विनोदजीको कुरा पनि सुन्यौँ, र अहिले हामीले यो विषयमा त्यहाँका गढीमाई नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष वैद्यनाथ ठाकुरसँग पनि कुराकानी गरेका छौँ। यो विषयमा हाम्रा त्यहाँ संवाददाता पठाएर के रहेछ, कसलाई अन्याय परेको रहेछ बाँकी थियो सर, त्यो सुनिदिनु न। हजुर, त्यो साधुर जग्गा, त्यो जग्गा धनीले कति पटक चारैतिर बिहान बन्टा गर्यो कि म बेच्छु भनेर। यसले चारैतिर कि तपाईँ नकिन्नुहोस्, किन्नुहुन्छ भने यो गर्छु त्यो गर्छु। अन्तमा सर जुन दिन मैले किनेर गएको थियो, मैले भने कि म किन्छु भने मेरो दाइकी छोरो हो, म अब यो त्यो गाउँबाट अलिक पलकतिरको गाउँमा छु सर, मैले आफ्नो ससुरालीको घरतिर छु। ल विजेन्द्रजी, ठिकै छ। हामी त्यहाँ हाम्रा संवाददाता मार्फत कसलाई अन्याय परेको रहेछ, कसले अन्याय पारेको रहेछ, दुवै पक्षले अन्याय पारेको र परेको भन्ने कुरो आइरहेको छ, हामी यो बुझ्छौँ र सम्बन्धित निकाय मार्फत तपाईँहरूलाई न्याय दिने पहललाई निरन्तरता दिन्छौँ है त विजेन्द्रजी। हस्, धन्यवाद। यतिखेर हामीसँग रौतहटको गढीमाई नगरपालिका वडा नम्बर 8 को एउटा समस्या आएको छ, र यो समस्यामा त्यहाँका वडा अध्यक्षको वैद्यनाथ ठाकुरको पनि उहाँको पनि कुरा र संलग्नता हामीले पाएका छौँ। हाम्रा संवाददाता मार्फत के भएको रहेछ, दुधको दुध पानीको पानी छुट्याउने प्रयास हामी सर्वप्रथम गर्नेछौँ। हामी कुनै न्यायाधीश होइनौँ, कसैलाई न्याय यहीँबाट घोषणा गर्ने काम पनि गर्दैनौँ। हाम्रो काम भनेको कसले कसलाई अन्याय पारेको रहेछ र न्याय पाउनुपर्ने कसले हो, त्यो कुराको अध्ययन गरेर, अनुसन्धान गरेर, छानबिन गरेर, निगरानी गरेर हाम्रा दर्शकहरू समक्ष राख्ने
त यस्ता खालका समस्या अन्त नआउन्, कसैले शक्ति र पहुँचको भरमा कसैले कसैलाई दुःख दिनु हुँदैन र यस्ता मामिलामा स्थानीय स्तरबाटै न्याय पाउने खालको स्थिति परिस्थिति वातावरण बन्नुपर्दछ। र यदि हामीसँग आइसकेका एक गुनासोलाई भने हामी न्यायको कठघरामा सम्बन्धित कठघरामा उभ्याएर न्याय सम्पादनका निमित्त सहयोग गर्ने निकाय हामी हौँ। सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको व्यावसायिक धर्ममा छौँ र यसलाई निरन्तरता दिनेछौँ र यो विषयमा पनि हाम्रा संवाददाता मार्फत त्यहाँ थप अनुसन्धान गरेर निष्पक्ष ढङ्गबाट पूर्वाग्रही रहित भएर के रहेछ यथास्थिति सम्बन्धित निकायबाट हामी समस्या समाधानको र न्याय सम्पादनका निमित्त पहल गर्नेछौँ। दर्शकबिन्दु एभिन्युज पहलमा आज आएका यी विषयहरू र भोलि पनि यस्तै खालका विषयहरू समस्याहरू सहित हामी पुनः उपस्थित हुनेछौँ। मात्र समस्या होइन, समाधानका उपायसहित आउनेछौँ। एभिन्युज पहलको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त नमस्कार।